प्रिपेरेसन गर्दाखेरि एउटा युज अफ क्याल्कुलेटर, एउटा कन्सिडरिङ द भ्यालुज अफ अर्थमेटिक प्रोग्रेसन, जोमेट्रिक प्रोग्रेसन एन्ड हार्मोनिक प्रोग्रेसन। त्यसपछि गएर इन केस अफ टी एन एनिएसन n equals to 1, n equals to 2, n equals 3 लिएर चाहिँ हामीले n टर्म र एसएन छुटाउन सक्छौँ। सो जेजी है म अनि त्यो आइडियाहरू म सिकाउँछु। मैले फेरि पनि रिपिट गर्दैछु, इन्फाइनाइट सिरिजको केसमा हामीले समटाइम्स हामीले युज अफ क्याल्कुलेटरबाट नै करेक्ट आन्सर अप्रोच गर्न सक्छौँ, एउटा आइडिया। त्यसपछि गएर अर्थमेटिकमा छन्, सपोज एकछिनलाई एबिसी अर्थमेटिक प्रोग्रेसनमा छन् भने फर इक्जाम्पल म एउटा क्वेसनबाटै सुन भने त्यसपछि म भन्छु ल। इफ एबिसी आर इन अर्थमेटिक प्रोग्रेसन, एबिसी आर इन एपी, देन ए माइनस सी को होल स्क्वायर बाई बी स्क्वायर माइनस एसी को भ्यालु कति हुन्छ भन्छ ल क्वेसन। र एकचोटि यो क्वेसन इन्ट्रान्समा नि सोधेको छ। सेकेन्ड पिरियड हो त फर्स्ट पिरियड हो मेरो। ओके, दिस माई फर्स्ट पिरियड। ए माइनस सी को होल स्क्वायर बाई बी स्क्वायर माइनस एसी को भ्यालु कति हुन्छ भन्ने क्वेसन एकचोटि इन्ट्रान्समै सोधेको छ। र यो इन्ट्रान्समा सोधेको कुरा फेरि सरलाई कसरी थाहा भयो भन्ने कुरा होला। जुन स्टुडेन्टहरू चाहिँ इन्ट्रान्समा अपियर भएका हुन्छन् उनीहरूले मेमोरी बेसमा भनेर चाहिँ कतिपय त्यो इन्ट्रान्स प्रिपेरेसन बुकहरूले मेमोरी बेस्ड क्वेसन आस्क्ड इन आइओइडिस भनेर लेखेका हुन्छन्। त्यहीबाट हामीले थाहा पाउने हो, अरू चाहिँ कुनै आइडिया हुँदैन। मेमोरी बेस भनेर इक्जाममा जुन सल्भ गर्दाखेरि अब अहिले त कम्प्युटर बेस भइसकेपछि डिफ्रेन्ट सिफ्टमा डिफ्रेन्ट क्वेसनहरू हुने भएको उनीहरूले थाहा पाउन गाह्रो हुन्छ। पहिला चाहिँ अब ओभरअल पेपर बेस हुँदाखेरि त्यो एउटा क्वेसन हुन्थ्यो, धेरै विद्यार्थीले हुँदाखेरि धेरै। अनि यस्तो क्वेसनमा हामीले त्यो धेरै स्टुडेन्ट हुँदाखेरि तिनीहरूले मेमोरी बेस भनेर पनि लगभग सबै क्वेसनहरू कलेक्ट गरेको देखिन्थ्यो। र जुन बुकहरू निकाल्दाखेरि बुकहरूमा मेमोरी बेस भनेर लेखेका हुन्छ। र एबिसी अर्थमेटिकमा छ, दिस इज भेरी सिम्पल क्वेसन। एमआइसी को होल स्क्वायर बी स्क्वायरमा एसीको भ्यालु कति हुन्छ 4 भनेर लेख्नुहुन्छ धेरैले। 4 नै करेक्ट आन्सर हो, सबैले नै 4 लेख्नुहुन्छ, जहाँ जतिले च्याट बक्समा लेख्नु भएको छ। र यस्तो क्वेसनमा हामीले के गर्न सक्छौँ भने एबिसी अर्थमेटिक प्रोग्रेसनमा छ भने अर्थमेटिकमा भएको सजिलो 3टा नम्बर कन्सिडर गर्ने, लाइक 1 2 3 2 3 4 5 6 7। तर 0 हाल्ने कुरामा त्यसपछि अनडिफाइन हुने गरेर चाहिँ भ्यालुहरू सब्स्टिट्युट नगर्ने, त्यसले रङ रिजल्ट दिन्छ। सो हामीले 1 2 3 अथवा 2 3 4 लाई त्यस्तो नम्बर चुज गर्ने हुँदा हामीले अर्थमेटिकमा भनेको 98 99 100 पनि चुज गर्न सक्छौँ। तर त्यस्तो ठुलो नम्बर चुज गर्दाखेरि हामीलाई क्याल्कुलेसन गर्न गाह्रो हुन्छ, किनभने यहाँनिर हामी चाहिँ आन्सर ओरिएन्टेड हुने, प्रोसेस ओरिएन्टेड होइन है। सब्जेक्टिभ भएको हामी प्रोसेस ओरिएन्टेड हुन्थ्यौँ, अब्जेक्टिभ भएपछि हामी आन्सर ओरिएन्टेड हुनुपर्छ। त्यो हामीले चाहिँ सजिलो छिटो तरिकाले करेक्ट आन्सर कसरी चाहिँ भेटाउन सकिन्छ। तर कतिपय बेला हामी चाहिँ अप्सन मेथडतिर जान्छौँ, जुन क्वेसन हामीले अप्सनबाट चाहिँ छिटो रङ अप्सनलाई छिटो इलिमिनेट गरेर गर्न सकिन्छ। जस्तो फर इक्जाम्पल मैले एउटा इक्जाम्पल भनिसकेँ, थोरै ब्याकग्राउन्डको कुरा गरौँ। 11 क्लासको सिक्वेन्स एन्ड सिरिज भन्दाखेरि हामीले पढ्ने, यहाँ मैले अहिले पढाउन थालेको भनेको 11 को सिक्वेन्स एन्ड सिरिजसँग रिलेटेड कुराहरू हो। जुन अब सिक्वेन्स एन्ड सिरिज भन्ने च्याप्टर छ त्यसमा जुन हामीले एसएन र टिएन भन्ने जुन अथवा टिएन भन्दा पनि अझै एसएन निकाल्ने कुराहरू छ। कुनै चाहिँ अर्थमेटिकको जोमेट्रिक सेन्सको होला, कुनै जोमेट्रिक मात्र भएको होला। त्यस्तो एसएन निकाल्ने क्वेसनमा जुन हाम्रो थर्ड एक्सर्साइजतिर हुन्थ्यो त्यो क्वेसनहरूमा हामीलाई अलिकति गाह्रो हुन्थ्यो, डिफिकल्टी फिल गरेको। किनभने मैले पनि पढाउँदाखेरि विद्यार्थीले अलिक गाह्रो मानेको, हामीले कपीहरू चेक गर्दाखेरि पनि स्टुडेन्टहरूले मिस्टेक गरेको देखिन्थ्यो। जुन थर्ड एक्सर्साइजतिर इक्जाममा सोध्दा 6 मार्क्स सोध्थ्यो, त्यस्तो क्वेसनहरू जुन एसएन निकाल्ने छ त्यस्तो क्वेसन हामीले यहाँ 1-2 स्टेप नै आन्सर निकाल्न सक्छौँ बाई एप्लाइङ द मेथड अफ अप्सन इलिमिनेसन, इलिमिनेटिङ द रङ अप्सन। रङ अप्सन इलिमिनेट गर्दै आज त हामी त्यहाँसम्म पुग्दैनौँ। र त्यो एसएन र टिएनको त त्यस्तो सजिलो आइडिया छ, जुन आइडिया चाहिँ 11 क्लासमा गर्दा कम विद्यार्थीले मात्र एसएनको त्यो आन्सर मिलाउन सक्थ्यो भने यहाँ चाहिँ अलिकति ध्यान दिएर सुनेको सबै। र त्यहाँ एक पेज सोल्युसन हुन्थ्यो नि, 1-2 लाइनमै सोल्युसन निकाल्न सकिन्छ। त्यो कुराहरू म सिकाउँछु।
जुन एसएनको सबैलाई अलिअलि त याद होला, हिसाब गर्न नजाने पनि जुन हामीले थर्ड एक्सर्साइजतिर सिक्वेन्सियल सिरिजको थर्ड एक्सर्साइजतिर पढ्थ्यौँ। धेरैले बेसिक म्याथमेटिक्स नै पढेको हुन्छ, त्यहाँ थर्ड एक्सर्साइजमै छन्। थर्ड एक्सर्साइजमा भएको जुन क्वेसनहरू छ अलिकति गाह्रो लाग्थ्यो धेरै स्टुडेन्टलाई नै, र एक्जाममा सोध्दा 6 मार्क्स सोध्ने क्वेसनहरूलाई त्यो एसएनको क्वेसन हामीले 1-2 स्टेपमै गर्न सक्छौँ। By putting the value of n equals to 1, 2, 3 and matching the option in question. त्यो अप्सन र क्वेसनमा अप्सनमा भ्यालु र क्वेसनमा आउने भ्यालुलाई हामी म्याचिङ गरेर गर्न सक्छौँ। त्यहाँसम्म त आज हामी पुग्दैनौँ, नेक्स्ट क्लासमा त्यो सिकिन्छ। आज चाहिँ हामी एपी, जिपी, एसपी र यसका प्रपर्टिजहरू र यसका रिलेटेड केही प्रब्लम, मिनसँग रिलेटेड कुराहरू, त्यही कुराहरू गर्ने कोसिस गर्छौँ। र फर्स्ट अफ अल मैले एउटा इक्जाम्पल लिइरहेको छु यहाँ। एबिसी अर्थमेटिकमा छ भने ए माइनस सी होल स्क्वायर बाई बी स्क्वायर माइनस एसीको भ्यालु कति हुन्छ भन्ने क्वेसन छ। र यो क्वेसनमा हामीले इफ वी कन्सिडर 3 नम्बर्स इन एपीएच 1, 2, 3, फेरि अर्थमेटिक भनेपछि अर्थमेटिकमै भएको नम्बर राख्नु पर्यो, जमेट्रिक भनेपछि जमेट्रिकमै भएको नम्बर राख्नु पर्यो, र हार्मोनिक भनेपछि हार्मोनिकमै भएको नम्बर कन्सिडर गर्नु पर्यो। र त्यसमा 0 कन्सिडर गर्दा अलिक केयरफुल हुनु पर्यो, सकेसम्म 0 कन्सिडर नगर्ने यस्तो केसहरूमा, किनभने 0ले गर्दाखेरि 0 त्यस्तो एउटा डिजिट हो जसले गर्दा अलिकति रिजल्टलाई ट्विस्ट एन्ड टर्न हुनसक्छ कहिलेकाहीँ। र 1मा पनि कहिलेकाहीँ केयरफुल हुनुपर्छ, किनभने 1 बेसमा पर्ने केस छ भने, बेस भनेको लाइक 1 ए स्क्वायर ए क्युब ए पावर 4 टाइपको आउने छ भने ए को भ्यालु 1 लिँदाखेरि ए स्क्वायर भयो भने त्यही भ्यालु हुने भयो, ए क्युब भयो भने त्यही हुने भयो, ए पावर 4 भयो भने त्यही हुने भयो। द्याट्स वाइ त्यस्तो केसमा 1मा पनि अलिकति केयरफुल हुनुपर्छ। यदि चाहिँ त्यो 1 हामीले जुन कन्सिडर गर्छौँ त्यो बेसमा पर्छ भने। फेरि सधैँभरि त्यसले सधैँ लाइक 0 एन्ड 1ले त्यस्ता डिजिटहरू छन्। मैले यहाँ 1, 2, 3 ले त्यस्तो बेसमा छैन, र यो 1 माइनस 3 को स्क्वायर माथि भयो न्युमेरेटरमा, र 0बाट 2 स्क्वायर माइनस 1 इन्टु 3 हुन्छ, माथि 4 भयो तल 1 भयो, 4 आन्सर। यदि कुनै स्टुडेन्टले 10, 20, 30 हाल्यो यु गेट 4 आन्सर, अथवा 2, 3, 4 हाले पनि यु गेट 4 आन्सर। अर्थमेटिकमा भएको जुनसुकै नम्बर तिमीले चुज गर्न सक्छौ, कन्सिडर गर्न सक्छौ। अब यही क्वेसनलाई हामीले 1 माइनस 3 है, सरी 1 माइनस 3 होल स्क्वायर डिभाइड बाई 2 स्क्वायर माइनस 1 इन्टु 3 हो। दिस इक्वल्स टु माथि 2 माइनस 2 को स्क्वायर 4 भयो, तल 1 भयो, 4 भयो। सबै स्टुडेन्टले निकालिरहेको छ। हाम्रो जुन अल्टरनेटिभ मेथड छ, अल्टरनेटिभ प्रोसेसबाट गर्दा एबिसी इन अर्थमेटिक प्रोग्रेसन, व्हाट कैन वी राइट फर दिस? b इक्वल्स टु a प्लस c बाई 2 लेख्न सक्छौँ हामीले। b इक्वल्स टु a प्लस c बाई 2 छ भने a माइनस c को होल स्क्वायर बाई, अनि b स्क्वायर भनेको के हुन्छ? a प्लस c बाई 2 को होल स्क्वायर माइनस ac हुन्छ, र यो भनेको चाहिँ a माइनस c को होल स्क्वायर डिभाइडेड बाई तल 4 एलसीएम आउँछ, a प्लस c को होल स्क्वायर माइनस 4ac भयो। दिस इक्वल्स टु 4 टाइम्स अफ a माइनस c को होल स्क्वायर डिभाइडेड बाई तल पनि a माइनस c को होल स्क्वायर भयो, र यो क्यान्सल भएपछि 4 आन्सर आउँछ। यो भन्दा हामीलाई छिटो र सजिलो चाहिँ माथिल्लो प्रोसेसले सजिलो हुने भयो। एउटा इक्जाम्पल मात्र हो यो क्वेसन। यस्तै क्वेसनहरू हुँदाखेरि पनि हामीले यही मेथड एप्लाई गरेर आन्सर चेक गर्न सक्छौँ, निकाल्न सक्छौँ। ओके, अब म एउटा इक्जाम्पल स्टार्ट गर्न सकिन्छ भने मैले नि अब हामी सिक्वेन्स के भन्नेबाट अलिकति कुराहरू गर्छौँ। Sequence is an ordered set of numbers. What is sequence? It is an ordered set of numbers, or it is a function. It is a function defined on a set of positive integer or natural number. Positive integer or natural numbers. Okay, send. यो भनेको के भने सिक्वेन्स, अनि सिक्वेन्स चेन्ज गर्दाखेरि सिक्वेन्स के हो भन्ने कुरा, र यो सेकेन्ड कुरा चाहिँ कहिलेकाहीँ इक्जाममै सोध्न सकिन्छ है। सबै क्वेसन न्युमेरिकलै हुन्छन् भन्ने छैन, कतिपय क्वेसन थ्योरिटिकल पनि हुन्छन्, कन्सेप्चुअल बेस्ड क्वेसन पनि हुन्छन्, र यहाँ सेकेन्डको कुरा चाहिँ कहिलेकाहीँ इक्जाममा सोध्न सकिन्छ।
Okay, so sequence is defined as ordered set of numbers. Means orderly return set of numbers. 1 square, 2 square, 3 square, 4 square, 5 square like this. This is the orderly return set. If you interchange the value of any two numbers here, like 1 square or 4 square interchange गर्यो भने त्यो मिनिङलेस हुन्छ, मिनिङफुल हुँदैन। त्यही भएर orderly हुनु पर्यो भनेको कारण त्यही। त्यसलाई अर्को अर्थमा भन्दाखेरि सिक्वेन्स हुनको लागि एउटा फर्मुलाबाट एसोसिएटेड हुनु पर्यो, फर्मुलाबाट डिफाइन हुनु पर्यो अथवा एउटा स्ट्रक्चरमा हुनु पर्यो, त्यो कुरा भन्न सक्छौँ हामी। र orderly means this is the first term, this is the second term, this is the third term, and second term and third term, if you interchange second and third term is there, त्यो चाहिँ त्यसले चाहिँ के गर्दैन, सिक्वेन्स कुनै एउटा प्याटर्नमा जानु। त्यबाट orderly भनेको मिनिङ पनि त्यो। First is first, second is second, third is third. We can't interchange their order. So it is orderly in a set of numbers. In terms of function, we can define sequence in terms of function also. माथिल्लो त orderly return भइहाल्यो यो भनेको। र in terms of function, we can define sequence as a function. Sequence एउटा function हो। फंक्सन हुँदा बित्तिकै त्यसमा डोमेन र रेन्जको कुरा आउँछ। तर सिक्वेन्स एउटा मात्र यस्तो देखियो र सिक्वेन्स त्यस्तो फंक्सन हो अथवा प्रत्येक सिक्वेन्स एउटा फर्मुलाबाट हैन, फर्मुलाबाट डिफाइन हुने भएको हुनाले प्रत्येक सिक्वेन्सलाई एउटा फंक्सनको रूपमा डिफाइन गर्न सकिन्छ र फंक्सनको रूपमा डिफाइन गर्न त्यसको डिफाइन भनेको त्यसको डोमेन चाहिँ जहिले सेट अफ पोजिटिभ इन्टिजर अथवा नेचुरल नम्बरको सेट हुन्छ। यसको मिनिङ के हो भने कुनै पनि सिक्वेन्सलाई फंक्सनको फर्ममा एक्सप्रेस गर्यो भने बाइ डेफिनेसन, बाइ डिफल्ट त्यसको डोमेन चाहिँ के हुन्छ, सेट अफ नेचुरल नम्बर हुन्छ। यो डोमेन भयो, यो चाहिँ कोडोमेन अथवा रेन्ज भनौँ अब। ओके, अब यहाँ चाहिँ 1 2 3 4 5 लेख्नु पर्यो र जुन रुलबाट यो एलिमेन्टहरु आइरहेछ सिक्वेन्सको टर्म, त्यो अनुसार चाहिँ हामीले यहाँ फंक्सन डिफाइन गर्न सक्छौं। त्यसैले यो फंक्सन डिफाइन गर्दा यसको n टर्मबाट डिफाइन हुन्छ। र यसको n टर्म के हो, n स्क्वायर हो। यसको n टर्म के हो, n स्क्वायर हो। द्याट्स है किन 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर 4 स्क्वायर 5 स्क्वायर भएपछि 6 टर्म 6 स्क्वायर हुन्छ, 100 टर्म 100 स्क्वायर हुन्छ भने n टर्म चाहिँ के हुन्छ, n स्क्वायर हुन्छ। र यहाँ 1 हाल्दाखेरि के हो, 1 स्क्वायर, 2 हाल्दा 2 स्क्वायर, 3 हाल्दा 3 स्क्वायर, 4 हाल्दा 4 स्क्वायर एन्ड सो अन अगेन। So every sequence can be expressed in terms of function, right? Expressed as a function, but whose domain is always fixed. If we express sequence in terms of function, then that its domain is always fixed. That is the set of natural number or positive integer. So in range, the terms of the sequence will appear, and the function will be defined by its n term or general term. Oh yeah, oh धेरै कुरा जान्नु पर्ने, एउटा कुरा जान्नु पर्ने। Sequence is a function whose domain is a set of positive integer or natural number. एउटा कहिलेकाहीँ सोध्न सक्छ, sequence is a function defined on the set of the whose domain is the set of positive integer, positive numbers, real numbers, complex number भनेर क्वेशन सोध्छ। र पोजिटिभ नम्बर्स र पोजिटिभ इन्टिजरमा धेरै फरक छ है, सबैलाई थाहा छ त्यो। पोजिटिभ इन्टिजर्स भनेको नम्बर 1 2 3 4 5 हो, तर पोजिटिभ नम्बर्स भनेको त के हो, 1.1 1.2 लाइक त्यहाँ त कति नम्बर्स हुन्छ। त नेचुरल नम्बर नि काउन्टेबली इन्फाइनाइट हो, तर पोजिटिभ नम्बर र पोजिटिभ इन्टिजरमा चाहिँ धेरै फरक छ। सबै पोजिटिभ इन्टिजर पोजिटिभ नम्बर हुन्, तर सबै पोजिटिभ नम्बर पोजिटिभ इन्टिजर होइन। सो यो क्वेशन चाहिँ कहिलेकाहीँ सोध्न सकिन्छ। सिक्वेन्स इज अ फंक्शन whose domain is the set of फ्र्याक्सन भए पनि हामीले यसरी डिफाइन गर्न सक्छौँ। यता त जे पनि आउने भयो, यता त नेगेटिभ पनि आउने भयो, रेन्जतिर सिक्वेन्स आउने हो। सिक्वेन्स भनेको नेगेटिभ टर्मको पनि हुन्छ, फ्र्याक्सनको पनि हुन्छ, डेसिमलको पनि हुन्छ, सबैको हुन्छ। तर सिक्वेन्सलाई हामी फंक्सनको रूपमा लेख्दाखेरि डोमेन चाहिँ जहिले पनि नेचुरल हो। त डेफिनेसनबाटै त्यही यो दिस इज फिक्स्ड, दिस इज अलवेज फिक्स्ड फर सिक्वेन्स है, अरु बेला हैन। जहिले सुकै डोमेनको नेचुरल नम्बर हुन्छ भने हैन नि त, त्यो फंक्सन हेरिकन होला। तर यहाँको फंक्सन हेरेको एउटा डोमेन डिफाइन भएको होइन है, तपाई डेफिनेसनबाटै यो फंक्सनको डोमेन निकालेको होइन, यो फंक्सनको रेन्ज निकालेको होइन। यो त सिक्वेन्सको लागि डोमेन भनेको जहिले पनि फिक्स हुन्छ। यसलाई हामीले म्याथमेटिकल
उमा भन्दाखेरि के भन्छौँ भने सिक्वेन्सको टर्महरू नेचुरल नम्बरको टर्मसँग चाहिँ के हुन्छ ओन टु ओन करेस्पोन्डेन्समा हुन्छ जहिले यता त नेगेटिभ फ्र्याक्सन डेसिमल जे पनि हुन्छ फर इक्जाम्पल तिम्रो सिक्वेन्स 1 1/2 1/3 1/4 लाइक दिस छ भने त्यतिबेला डिफाइन गर्दा हामी fn इक्वल्स टु 1/n गरेर डिफाइन गर्छौँ फङ्सन चाहिँ त्यही भएर यसमा धेरै कुरा अल्झिनु पर्ने छैन सिक्वेन्स एउटा फङ्सन हो जसको डोमेन चाहिँ नेचुरल नम्बरको सेट अथवा पोजिटिभ इन्टिजरको सेट हुन्छ भन्ने कुरा बुझ्नु पर्यो if the terms of the sequence are connected by the sign plus then that will be series हामी सबैलाई थाहा छ फर इक्जाम्पल a1 a2 a3 भने एउटा सिक्वेन्स छ भने त्यसलाई हामीले a1 plus a2 plus a3 plus डट गर्यो भने चाहिँ यसले के गर्छ यसले सिरिज फर्म गर्छ र सिरिजमा चाहिँ बिचमा प्लस माइनस आउने गर्छ किनभने a1 a2 a3 भनेका चाहिँ के हुन् नम्बर हुन् त्यो नम्बरहरू पोजिटिभ एज वेल एज नेगेटिभ हुन्छन् र पोजिटिभ एज वेल नेगेटिभ हुने भएको हुनाले यदि a1 a2 a3 नेगेटिभ रहेछन् भने बिचमा के आउँछ त माइनस साइन पनि आउँछ यसपछि हामी टिएन र एसएनसित रिलेटेड केही कुराहरू गर्छौँ ओके टिएन भनेको चाहिँ एन टर्म अथवा जेनरल टर्म हो एन टर्म अथवा जेनरल टर्म हो भने एसएन भनेको सम टु एन टर्म कुनै पनि सिरिजको कुनै पनि टर्म निकाल्नको लागि हामीले टिएन को भ्यालु के एक्सप्रेसन गर्न सक्छौँ फर इक्जाम्पल एउटा अर्थमेटिक प्रोग्रेसनको टिएन को एक्सप्रेसन चाहिँ सपोज यसलाई फोएन माइनस 1 छ भने कमन डिफरेन्स कति हुन्छ भनेर सोध्नु भने कमन डिफरेन्स भनेको त t2 माइनस t1 t3 माइनस t2 लाई त्यस्तो गर्न सकिन्छ है त्यो भएर एउटा अर्थमेटिक प्रोग्रेसनको टिएन को एक्सप्रेसन फोएन माइनस 1 छ भने डी को भ्यालु कति भन्यो भने त्यसलाई एन को भ्यालु 1 हाल एन इक्वल्स टु 1 हालेपछि के आउँछ फर्स्ट टर्म आउँछ 4 into 1 minus 1 भनेको कति भयो 3 भयो एन को भ्यालु 2 हाल्यो भने t2 आउँछ 4 into 2 minus 1 भयो 4 to 8 minus 1 भनेको 7 भयो र कमन डिफरेन्स भनेको अर्थमेटिकमा के हो t2 minus t1 हो जुन भनेको t2 minus t1 हो जुन भनेको 7 minus 3 equals to 4 यसरी हामीले चाहिँ निकाल्न सकिन्छ र ज्योमेट्रिकमा यसरी कमन रेसियो निकाल्न सक्दैला तर एन टर्मबाट टिएन को एक्सप्रेसन दिएको छ भने यसबाट हामीले जुनसुकै टर्म र टर्म पनि क्याल्कुलेट गर्न सक्छौँ सपोज हामीलाई 100 टर्म चाहियो भने एनको ठाउँमा 100 राख्दिने 50 टर्म चाहियो भने एनको ठाउँमा 50 राख्दिने 20 टर्म चाहियो भने एनको ठाउँमा 20 राख्दिने र फर द फर्स्ट टर्म वी पुट n equals to 1 for the second term n equals to 2 now what is the difference in arithmetic progression t2 minus t1 यसरी हामीले भ्यालु निकाल्न सक्छौँ अर्को एसएन र टिएन को बिचमा एउटा रिलेसन छ त्यो मैले एउटा प्रोब्लमबाट लेख्छु इफ एसएन इक्वल्स टु n क्यूब माइनस 100 देन t10 इक्वल्स टु व्हाट भनेछ कुनै एउटा साइजको एसएन को भ्यालु n क्यूब माइनस 100 छ भने 10 टर्म कति हुन्छ कुनै एउटा सिरिजको एसएन को एक्सप्रेसन n क्यूब माइनस 100 छ भने त्यो सिरिजको 10 टर्म कति हुन्छ यसको लागि हामीलाई एसएन र टिएन बीचको रिलेसन चाहिन्छ एसएन र टिएन बीचको एउटा रिलेसन छ टिएन इक्वल्स टु एसएन माइनस एसएन माइनस 1 लेखिद फर्मुला टिएन इक्वल्स टु एसएन माइनस एसएन माइनस 1 र यसको लागि यो कसरी हुन्छ त भन्ने कुरा हेर्नको लागि हामीले एसएन भनेको के हो t1 प्लस t2 प्लस हुँदै t9 हुँदै t10 सम्म जानु पर्यो र एसएन माइनस 1 भनेको के हो t1 प्लस t2 हुँदै प्लस डलर हुँदै t9 सम्म जानु पर्यो सरी t एकछिन सरी यसो गर्दिनु tn t माइनस 1 यसको लागि नभएर पार्ट उसलाई नै गर्नु tn माइनस 1 प्लस tn सम्म जानु पर्यो यसको लागि tn माइनस 1 सम्म जानु पर्यो र यसलाई सबट्र्याक्सन गर्दाखेरि माइनस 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 गर्यो भने लेफ्ट साइडमा एसएन माइनस एसएन माइनस 1 हुन्छ भने राइट साइडमा यहाँदेखि यहाँसम्म सबै टर्म क्यान्सल हुन्छ र यहाँ टिएन
सम टु n टर्म भनेको t1 + t2 गर्दा tn सम्म जाने हो सम टु n - 1 टर्म भनेको t1 + t2 गर्दा tn - 1 टर्म सम्म जाने हो लेफ्ट साइडमा सबट्र्याक्ट गर्दा sn - sn - 1 हुन्छ भने राइट साइडमा tn मात्र आउँछ द्याट्स वाइ tn इक्वल्स टु के हुन्छ sn - sn - 1 हुन्छ त्यो फर्मुला चाहिँ यहाँ राख्नु पर्यो तिमीलाई कुनै सिरिजको sn दिएर कुनै पनि टर्म सोध्न सक्छ जस्तै यहाँ 3 टर्म सोधिरहेको छ कहिले tn पनि सोध्न सक्छ कहिलेकाहीँ t2 सोध्ला कहिलेकाहीँ t5 सोध्ला त्यो भयो भने जहिले पनि अलवेज यु हेभ टु युज दिस रिलेसन दिस इज द रिलेसन बिट्विन sn एन्ड tn note it down okay here t10 equals to s10 minus s9 हुन्छ s10 निकाल्ने 10 को क्यूब माइनस 100 र s9 निकाल्न 9 को क्यूब माइनस 100 गर्ने त्यसलाई टोटल क्याल्कुलेट गर्दा 271 आउँछ है यो फर्मुला अनुसार t10 भनेको s10 माइनस s10 माइनस s9 हो s10 निकाल्न जाँदा यहाँ सबैलाई 10 सब्स्टिट्युट गर्ने र s9 निकाल्न जाँदा यहाँ सबैलाई 9 सब्स्टिट्युट गर्ने use calculator you will get 271 is the answer of this question. Okay, हामी अर्थमेटिक ज्यामेट्रिक र हार्मोनिक भन्ने छ फर्स्टमा अर्थमेटिक ए टर्महरु बीचको डिफरेन्स चाहिँ इक्वल छ ओके स्टुडेन्ट अर्थमेटिक भन्ने हामी सबैलाई थाहा छ यदि टर्महरु बीचको ग्याप चाहिँ इक्वल छ थ्रुआउट दिस सिक्वेन्स भने त्यस्तो सिक्वेन्सलाई अर्थमेटिक भनेर भनिन्छ ग्यापिङ इक्वल हुनु पर्यो र यसको स्ट्रक्चर भनेको a plus d a plus 2d a plus 3d लाई के हुँदै जान्छ 3 numbers in AP लिनु पर्यो भने 3 numbers in AP लिनु पर्यो भने a minus d a र a plus d लिन्छ tn को एक्सप्रेसन चाहिँ a plus n minus 1 into d हुन्छ सबै पढेका छौं अनि sn को लागि n/2 2a plus n minus 1 into d र अर्को sn को n/2 a plus लास्ट टर्म है त्यो l भनेको लास्ट टर्म हो दिस इज लास्ट टर्मलाई कहिलेकाहीँ tn अथवा b पनि लेख्न सकिन्छ त्यसमा केही प्रोपर्टिजहरु छन् ABC dot are in AP then A plus K, B plus K, C plus K, these terms are in AP. Number 2 ma A minus K, B minus K, C minus K, these terms are also in AP. Number 3 ma A into K, B into K, C into K, these terms are in AP. Number 4 ma A divided by K, B divided by K, C divided by K are also in AP. For K it's not equal to. Okay, student. If ABC are in AP, then this is the structure of arithmetic progression. For example, we can take an example is 20, 30, 40. यो एउटा अर्थमेटिक एक्जाम्पल हो यहाँ चाहिँ यो टर्महरु बीचको ग्याप चाहिँ इक्वल छ सबैमा र त्यही भएर सबैमा इक्वल भएको हुनाले त्यसलाई कमन डिफरेन्स भनिएको र जुन डी भनेको कमन डिफरेन्स यहाँ वास्तवमा सबैलाई थाहा छ दिस इज द प्याटर्न र 3 नम्बर्स इन एबी भन्ने हामीले सधैँको लागि एनएसडी र ए प्लस बी कन्सिडर गर्ने गर्छौं खासै यहाँ त कन्सिडर गर्नु त्यति पर्दैन र यो टीएन को एन टर्मको लागि एक्सप्रेसन हो भने यो दुईटा समको लागि हो र यहाँ सममा चाहिँ ए भनेको फर्स्ट टर्म एन नम्बर अफ टर्म र कमन डिफरेन्स हुँदा माथिल्लो फर्मुला र ए फर्स्ट टर्म या लास्ट टर्म र नम्बर अफ टर्म एन हुँदा सेकेन्ड फर्मुला युज गर्छौं र केही प्रोपर्टिजहरु छन् अर्थमेटिकका जसले गर्दा हामीलाई प्रब्लम सल्भ गर्न सजिलो हुन्छ कुनै टर्महरु एपीमा छन् भने त्यो एपीमा भएको टर्ममा सबैमा एउटै नम्बर जोड्दा घटाउँदा सेम नम्बर मल्टिप्लाई गर्दा अथवा डिभाइड गर्ने टर्म चाहिँ नन जिरो हुनु पर्यो त्यसपछि आउने रिजल्टिङ नम्बर्सहरु पनि त्यसपछि आउने न्यू सिक्वेन्स पनि अर्थमेटिकको अर्थमेटिकमै हुन्छ चारटै अपरेसन एडिसन सबट्र्याक्सन मल्टिप्लाई डिभाइड त्यसले म यो माथिल्लो एक्जाम्पलबाट क्लियरिफाई गर्छु फर एक्जाम्पल 10 20 30 40 अर्थमेटिकमा छ सपोज हामीले सबैमा 2 जोड्यो भने के हुन्छ
8 2 गऱ्यो भने सबैमा ल जति पनि गर्न पाइन्छ सबैमा एउटै जोड्ने हो त्यो गर्यो भने 12 22 32 42 लाइक दिस भयो यो एउटा अर्थमेटिक हो सो त्यो भएर कुनै पनि टर्महरू चाहिँ अर्थमेटिकमा छन् भने त्यसमा है सबैमा एउटै नम्बर जोड्दा घटाउँदा मल्टिप्लाई गर्दा डिभाइड गर्दा जहिले पनि अर्थमेटिक नै हुन्छ ओके अर्थमेटिकमा छ भने त्यसमा एउटै नम्बर एड गर्दा सबट्र्याक्ट गर्दा मल्टिप्लाई गर्दा डिभाइड गर्दा जहिले नै अर्थमेटिक हुन्छ र त्यो कुरा हामीले यसबाट हेर्न सक्छौँ एडिङ टु गर्यौँ अब मानव चाहिँ सबट्र्याक्टिङ केही नम्बर गर्दा अथवा मल्टिप्लाई गर्दा डिभाइड गर्दा यो यस्तोमा मात्र बुझेर हुँदैन हामीलाई प्रब्लम दिएको हुन्छ त्यस्तो बेलामा नै हामीले यसलाई युज गर्न जानुपर्छ फर इक्जाम्पल एबिसी अर्थमेटिकमा छ भने A plus 2, B plus 2, C plus 2 केमा हुन्छ भने त सिधै अर्थमेटिक है ओके एबिसी अर्थमेटिक प्रोग्रेसनमा छ भने A plus 2, B plus 2, C plus 2 केमा छ भने त्यो पनि अर्थमेटिकमा हुन्छ अनि अब त्यसो गरेर चाहिँ A minus 2, B minus 2, C minus 2 पनि अर्थमेटिकमा हुने भयो मल्टिप्लाई गर्दा नि अर्थमेटिकमा हुने भयो र डिभाइड गर्दा पनि चारवटै अपरेसन एडिसन सबट्र्याक्सन मल्टिप्लाई डिभाइड गर्दा त्यसपछि आउने रिजल्ट पनि के हुन्छ अर्थमेटिक नै हुन्छ र 3 र 4 नम्बर जुन छ 3 र 4 नम्बर जुन छ त्यो मल्टिप्लाई र डिभाइडको कुरा चाहिँ अर्थमेटिकमा एकजना स्टुडेन्टले सोध्नुभएको छ 0 1 2 एपीमा हुन्छ कि हुँदैन हुन्छ नि डिफरेन्स इक्वल भयो अर्थमेटिक भइहाल्यो तर त्यो नम्बर जुन हामीले कन्सिडर गरेर क्याल्कुलेसन गरिरहेका छौँ त्यस्तो केसमा चाहिँ त्यो 0 भएको भ्यालु चाहिँ चुज गर्दा कहिलेकाहीँ के हुन्छ भने त्यहाँ सबै कुरामा कन्डिसन रेस्ट्रिक्सनहरू हुन्छ त्यो हाम्रो प्र्याक्टिकल लाइफमा त्यस्तो कुराहरू देख्छौँ है हामीले कसैलाई खाना खान दिएको छ मानव चाहिँ एकछिनलाई भात खाँदैछौँ भने भातमा कहिले ढुङ्गा पनि आइरहेको हुनसक्छ नि त्यहाँ भएको सबै चिज खानुपर्छ हामीले आफै कमन सेन्स लगाउनु पर्यो त्यो भएर नम्बरहरू कन्सिडर गर्दा पनि हामीले त्यस्तो नम्बर लिनु पर्यो जसले गर्दाखेरि हिँड्दै गर्दा बाटोमा खाल्डा भेटिन सक्छ त्यो खाल्डाभन्दा यसो साइडबाट हिँड्नु पर्ला खाल्डामा गयो भने एक्सिडेन्ट हुन सक्ला त्यस्तो कुराहरू त जहाँसुकै हुन्छ नि त्यो भएर हाइवे हो भन्दैमा खाल्डो भयो भने खाल्डोबाट जानु त भएन यसो हिँड्नु पर्यो त्यस्तै हो नम्बर कन्सिडर गर्दा नि कुनै नम्बरले जस्तो 0 को नेचर भनेको त अरूको नम्बरको नेचर 0 भने नम्बर अथवा डिजिटको कुरा गरौँ त्यो अरूभन्दा फरक छ त्यो भएर जानी त्यस्तोतिर चाहिँ जानु भएन अब सबै ठाउँमा चाहिँ रङ नै रिजल्ट ल्याउँछ 0ले भन्ने होइन तर कतिपय अवस्थामा 0ले गर्दाखेरि रङ रिजल्ट आउन सक्छ त्यो भएर सकेसम्म नै अर्थमेटिक जमेटिक हार्मोनिक भनेको छ त हामीले 0 कन्सिडरै गर्छौँ अब कुनै केस हुन सक्छन् कुनै टपिक त्यो 0 हाल्दा सर्टकट झन् सजिलो गर्न सक्छ त्यस्ता टपिकहरू पनि हुन सक्ला तर त्यो हाम्रो सिक्वेन्स सिरिजको केसमा अर्थमेटिक जमेटिक हार्मोनिक भनेर नम्बर भन्दाखेरि 0 चाहिँ नलिँदा नै बेस्ट हुन्छ किन त कुनै बेला ठिकै होला कुनै बेला रङ पनि आइदिन सक्छ किन त्यस्तोमा हामीले चाहिँ के बुझ्नुपर्छ भने कहिलेकाहीँ एक्सक्लुडिङ 0 है त्यो केस भन्ने खालको कुराहरू बुझ्नुपर्ने हुन्छ आफै कमन सेन्स भन्नाले सेल्फ अन्डरस्टुड कुराहरू पनि हुन्छ अज्ञापिक हो भने त अर्थमेटिक भइहाल्यो र त्यो प्रोपर्टीको बारेमा मलाई फेरि अझै एक्सप्लेन गर्दैछु यदि कुनै नम्बर एपीमा छन् भने त्यसमा सबैमा एउटै नम्बर एड एउटै नम्बर सबट्र्याक्ट एउटै नम्बरले मल्टिप्लाई अथवा एउटै नम्बरले डिभाइड गरेपछि जुन आउने न्यू सिक्वेन्स छ त्यो पनि चाहिँ अर्थमेटिकमै हुन्छ ओके र यो 3 नम्बर र 4 नम्बर भन्ने प्रोपर्टी चाहिँ एपी जीपी एसपी सबैको लागि हुन्छ क्वेशन if 3 non-zero number
if three non-zero numbers ABC are in AP, then 1 by BC, 1 by CA, 1 by AB are in AP, GP, again 3 non-zero number A, B, C AP मा छ भने त्यो नम्बरहरु केमा हुन्छ डेफिनेटली AP मा हुन्छ स्टुडेन्ट सबैले AP लेख्नुपर्छ किन भन्दा यसको र यसको रिलेसन हेर्नु पर्यो जुन मैले अघि भनेको प्रोपर्टीबाट हेर्यो भने एकदम सजिलो छ यो टर्म AP छ भने यसलाई सेम क्वान्टिटी डिभाइड गर्दा आउने टर्महरु पनि AP मा हुन्छ र योबाट यो कसरी अब्टेन हुन्छ भने डिभाइडिङ बाइ ABC किन यहाँ A छ यहाँ BC छ यहाँ B छ यहाँ CA छ यहाँ C छ यहाँ AB छ डिभाइडिङ बाइ ABC गर्यो भने यसबाट यो निस्कन्छ ABC अर्थमेटिकमा छ भने डिभाइडिङ बाइ ABC गर्यो भने A बाइ ABC B बाइ ABC र C बाइ ABC हुन्छ C र C काट्यो B र B पनि काट्यो A र A पनि काट्यो अनि 1 बाइ BC 1 बाइ CA र 1 बाइ AB भयो जुन चाहिँ के को रिलेसन हो अर्थमेटिकको रिलेसन किन एउटै क्वान्टिटीले डिभाइड गर्दा AP को AP नै हुन्छ भन्ने कुरा हामीले पढाएको छौं अहिलेको के भनेको ठाउँमा यहाँ ABC आयो त्यो कुरा चाहिँ हामीले यहाँ हेरेर थाहा पाउनु पर्यो र बाइ द वे यो कुरा बिर्स्यो भने हामीले चाहिँ वी क्यान सिम्पली कन्सिडर 3 नम्बर्स विच आर इन AP AP हरुको तीनटा नम्बर कन्सिडर गरेर 1 2 3 र त्यसलाई यसमा सब्स्टिट्युट गरेर यो भनेको 1/6 हुन्छ फर्स्टको सेकेन्डको 1/3 र थर्डको 1/2 हुन्छ यसो भइसक्यो यो नम्बर के हुन् भने सिधै हेरेर भन्न अलि गाह्रो होला हामी AP बाट चेक गरौँ कुनै नम्बर AP मा छ कि छैन भन्नको लागि हामी डिफरेन्स हेर्छौं T2 माइनस T1 हेरौँ पहिला 1/3 माइनस 1/6 6 चाहिँ एलसीएम हुन्छ 1/6 आयो टोटल र T3 माइनस T2 गर्दा नि के हुन्छ 1/2 माइनस 1/3 हुन्छ यो पनि 1/6 नै हुन्छ अनि यो ग्याप र यो ग्याप के छ बराबर छ त्यो दुईटा डिफरेन्स इक्वल भएपछि के हुन्छ अर्थमेटिकमा हुन्छ त्यसरी नम्बर कन्सिडर गरेर पनि हामी चेक गर्न सक्छौं कि त्यो केमा छ भन्ने किन जस्तो मैले त्यहाँ 1 2 3 लेयर चेक गरे कसैले 2 3 4 लेयर चेक गर्न सकिन्छ तर अब ठुलो नम्बर लिँदाखेरि हामीलाई क्याल्कुलेट गर्न गाह्रो हुन्छ नेक्स्ट क्वेशन The sum of 3 numbers in AP is 15 and sum of their squares is 83. Then the numbers are 159, 258, 357, 456. अब यस्तो क्वेशन हामीले 2 मा अथवा स्कुलमा गर्दाखेरि A माइनस D र A प्लस D लिएर एक पेजको सोल्युसनबाट हामीले आन्सर निकाल्छौं तर यहाँ त्यस्तो गर्नु आवश्यक छैन यस्तो क्वेशनहरुमा हामी सबैमा चाहिँ हामी के गर्छौं भने जस्ट वी चेक फ्रम अप्सनबाट चेक गर्ने अनि हामी अप्सनबाट चेक गर्ने यहाँ जुन कन्डिसन दिएको छ द सम अफ 3 नम्बर्स इन AB इज 15 भन्ने छ सम 15 हुनु पर्यो अनि सम अफ देयर स्क्वायर इज 83 दुईटा कन्डिसन छ त्यो दुईटा कन्डिसनै जुन अप्सनले सेटिस्फाई गर्छ त्यो हेरियो यसो हामी डाइरेक्टली अप्सनबाट चेक गर्छौं यस्तो क्वेशन ज्योमेट्रिकमै हुन सक्छ यस्तो क्वेशन आयो भने जहिले पनि हामी सिधै डाइरेक्टली अप्सनबाट चेक गर्ने अनि फेरि कतिपय विद्यार्थीहरुको बानी कस्तो हुन्छ भने हामी यहाँ धेरै जना छौं हैन कसैको बानी त्यस्तो हुन सक्छ जस्तो के गर्छ भने हामीले फिजिकल क्लासमा पढाउँदाखेरिको अनुभवबाट नि त्यो कुरा सिकेको सम अफ 3 नम्बर्स इन AB इज 15 भनेको छ 9 1 10 + 5 15 भयो ए नै अप्सन टिक गरे हिँड्यो BCD तिर हेर्दैन नि सेकेन्ड कन्डिसन हेर्दैन नि स्टुडेन्टको नेचर हुन्छ
त्यो गर्नु भएन किनभने त्यो फर्स्ट कन्डिसन र सेकेन्ड कन्डिसन भएको हुनाले फर्स्ट कन्डिसन सबैले पो सेटिस्फाई गरिरहेछ त्यो कुरा हामी केयरफुली हेर्नुपर्ने हुन्छ एकदम हतार गरेर भयो छिटो गर्नु पर्यो तर एकदम हतार गर्नु भयो सो अब त्यति बेला एकदम आत्तिएर गर्नु भएन कि फर्स्टमा अब 15 आसम्म त्यही नै हो भनेर त्यो सेकेन्ड कन्डिसन पनि नहेर्ने अरूले त्यो दुईटा कन्डिसन भन्दा एउटा कन्डिसन सबैले पनि त सेटिस्फाई गर्न सक्छ कुनै दुईटाले पनि सेटिस्फाई गर्न सक्छ त्यो कुराहरू हेर्नु पर्यो ओके अब यता क्यालकुलेटरबाट सिधै चेक गर्न सकिन्छ यो फर्स्ट कन्डिसन यहाँ सबैले सेटिस्फाई गर्छ सेकेन्ड कन्डिसन ओन्ली अप्सन सीले सेटिस्फाई गर्छ किनभने सबैले त्यो सेटिस्फाई गर्नु पनि भएन सबै नम्बर एपीमा नि हुनु पर्यो एपीमा छ फर्स्ट कन्डिसन सम 15 सबैमा छ र सेकेन्ड कन्डिसनको जुन सम अफ देयर स्क्वायर इज 83 भन्ने कुरा अप्सन सीले मात्र सेटिस्फाई गर्छ 749 र 25 74 प्लस 9 गर्दाखेरि 83 अप्सन सीमा मात्र आउँछ नेक्स्ट क्वेसन sum to 9 terms the series sum to 9 terms 1/2 plus 1/3 plus 1/6 plus dotted to 9 terms तो इसको ऑप्शन में छ ऑप्शन ए में -3/2 ऑप्शन बी में -2/3 ऑप्शन सी में -1 तो ऑप्शन डी में +3/2 can you guess the answer of this question you can write in chat box so short here can you guess the answer here you can write it in chat box okay go on you can write in chat box मैले यहाँ धेरै अप्सन धेरैको देखेँ तिमीले क्याल्कुलेट गर्दा सबै भएको छैन म्याक्सिमम स्टुडेन्टले डी अप्सनलाई करेक्ट भनेर चाहिँ लेखिरहेछौ यो डी अप्सन किन भनेको हो भन्ने कुरा मैले बुझिसकेँ किन यहाँ पोजिटिभ नम्बरलाई जोडेको देखाइएको छ यहाँ हामीले देखेको भए सबै पोजिटिभ नम्बर छ र त्यसलाई 9 टर्मसम्म जोड्ने भनिएको छ र यहाँ अप्सनमा पोजिटिभ भनेको डी अप्सन मात्र छ सबै नेगेटिभ छ त्यो भएर म्याक्सिमम स्टुडेन्टलाई डी अप्सन करेक्ट भन्ने लाग्न सक्छ बट डी इज नट द करेक्ट आन्सर र कतिपय स्टुडेन्टले एक दुईजना स्टुडेन्ट त्यो पनि करेक्ट आन्सर लेख्नुहुन्छ एक्चुअली अप्सन ए द करेक्ट यसरी पनि झुकाउन सक्छ है कहिलेकाहीँ हामीलाई क्यालकुलेट गर्ने अल्छी लाग्न सक्छ ए पोजिटिभ नम्बर जोडिया छ फ्र्याक्सन छ सिधै अर्थमेटिक हो भने पनि थाहा पाइँदैन यो अर्थमेटिक चाहिँ एक्चुअली विथ कमन डिफरेन्स -1/6 घट्दै गइरहेछ 9 टर्मलाई जोड्ने 3टा टर्म देखिरहेको छ अनि बाँकी रहेको 6वटा टर्म त हामीले देखिरहेको छैन र पछाडिको टर्म चाहिँ नेक्स्ट टर्म नै 0 हुन्छ र त्यसभन्दा पछाडिको सबै नेगेटिभ हुन्छ त्यो नेगेटिभ आन्सर इज पोसिबल र यस्तो क्वेसनले झुकाउन सक्छ इन्टरभ्यूमा यो म्याथमा मात्र न फिजिक्स केमिस्ट्रीतिर पनि कहिलेकाहीँ इन्टरभ्यूमा यस्ता क्वेसनले पनि झुकाउने गर्छ हेर न कति यसो सरसर्ती हेऱ्यो भने त पोजिटिभ नम्बरलाई जोडिया छ अप्सन एउटा मात्र पोजिटिभ छ अरू सबै नेगेटिभ अप्सन छ भने हामीलाई के लाग्न सक्छ भने त्यो पोजिटिभ आन्सर नै पोसिबल हो भन्ने लाग्न सक्छ र यसको यो दिस इज अर्थमेटिक सेरिज है म भन्नेछु सबै अर्थमेटिक सेरिज हो यसको फर्स्ट टर्म चाहिँ 1/2 छ कमन डिफरेन्स चाहिँ यसको डी भनेको योबाट यो घटा -1/6 आउँछ योबाट यो घटा -1/6 -1/6 छ n को भ्यालु 9 छ अनि एसएन को फर्मुला आउनु पर्यो n/2 2a plus n minus 1 into d भन्ने फर्मुला आउने त्यसलाई क्याल्कुलेट गरेर a n र d को भ्यालु हाल्दियौ so you will get the answer -3 this is arithmetic यसमा क्याल्कुलेटर टेक्निक त हुँदैन यसमा कसरी क्याल्कुलेटर टेक्निक भन्छ इन्फाइनाइट सिरिज हैन क्याल्कुलेटर टेक्निक हुँदैन यसमा यसमा त फाइनाइट सिरिजको केसमा क्याल्कुलेटर टेक्निक चाहिँ युजफुल हुँदैन इन्फाइनाइट सिरिजको केसमा जसमा सम आउँछ त्यसमा मात्र हो एकजना स्टुडेन्टले सर क्याल्कुलेटरको टेक्निक त फेल भयो नि भन्नुभएको छ फेल भएको छैन क्याल्कुलेटर टेक्निक युज गरे फाइदैन यस्तो फाइनाइट केस इन केस अफ फाइनाइट यु आर नट अलाउड टु युज क्याल्कुलेटर टेक्निक भनेको जुन इन्फाइनाइट सिरिजको केसमा त्यो म सिकाउँछु अहिले पछि यसमा यो तीनटालाई जोडेर त गर्ने कुरा होइन यो एक्चुअली यहाँ चाहिँ के हो भने मैले अघि भनिसकेँ 1/2 1/3 1/6 छ दिस इज अर्थमेटिक सिरिज हाम्रो 2 + 4 + 6 भएको मात्र अर्थमेटिक होइन सिधै हेरेर थाहा पाइन्थ्यो
गाह्रो लाग्न सक्छ कि यो अर्थमेटिक हो कि होइन भन्ने कुरा छुट्याउनै टाइम लाग्न सक्छ किन भन्दा यो फ्र्याक्सनमा छ एक्चुअली अब कुनैमा नभइकन त यस्तो सम टु 9 टर्म त दिँदै दिएन आइदर अर्थमेटिक अर जोमेट्रिक हो हार्मोनिकको त यसै नै फर्मुला छैन हामीसँग तर अर्थमेटिक नै हुन पर्ने प्रोबेबिलिटी बढी देखिन्छ त्यही भएर जस्ट चेक इट यु क्यान क्यालकुलेट द डिफरेन्स हियर 1/3 माइनस 1/2 गऱ्यो भने माइनस 1/6 आउँछ 1/6 माइनस 1/3 गऱ्यो भने माइनस 1/6 आउँछ कमन डिफरेन्स इज नेगेटिभ माइनस 1/6 डिफरेन्स भएपछि अब नेक्स्ट टर्म नै यसको 0 हो त्योभन्दा पछाडिको टर्म नेगेटिभै हुन्छ 9 टर्मसम्म जोड्ने हो 3टा टर्म देखिरहेछ ओके र यहाँ फर्स्ट टर्म चाहिँ 1/2 छ कमन डिफरेन्स T2 माइनस T1 गरेर T2 माइनस T1 गर्दाखेरि चाहिँ 1/3 माइनस 1/2 गर्दा 3 to the 6 एलसिएम हुन्छ 2 माइनस 3 गर्दा माइनस 1/6 आउँछ र यहाँको भेल्यु 9 छ क्यालकुलेट इट यु विल गेट हेरौँ न यो माइनस 1/6 T2 माइनस T1 T2 माइनस T1 गर्नु पर्यो नि डिफरेन्स भनेको 1/3 माइनस 1/2 3 to the 6 एलसिएम 2 माइनस 3 भनेको त माइनस 1/6 त हुन्छ र यदि करेक्टली क्यालकुलेट गरेर यु विल गेट माइनस 3/2 दिस इज द आन्सर अफ दिस क्वेसन ओके ल म अब नेक्स्ट क्वेसन आन्छु अब हामी चाहिँ जोमेट्रिकतिर जान्छौँ अब त्यसपछि मिक्सअपमा पछि हामीसँग क्वेसन होला जिपीतिर जाउँ यति त हामीले प्रोपर्टिजहरू डिस्कस गर्यौँ केही क्वेसनहरू गऱ्यौँ अब हामी जिपीतिर जान्छौँ जोमेट्रिक प्रोग्रेसनको त्यस्तो अनि त्यसपछि मिक्सअपमा क्वेसनहरू आउँछन् जिपी भनेको त्यस्तो प्रोग्रेसन हो जसमा टर्महरू बिचको रेसियो चाहिँ इक्वल हुन्छ त्यसको प्याटर्न चाहिँ एआर एआर स्क्वायर एआर क्युब यो प्याटर्नमा आउँछ लाइक दिस प्याटर्न त्यसको टिएमको एक्सप्रेसन चाहिँ 3 नम्बर्स इन जिपी भन्दा हामीले के कन्सेप्ट गर्छौँ 3 नम्बर्स इन जिपी भन्दा 3 नम्बर्स इन जिपिआर ए बाई आर ए र एआर हुन्छ र टिएमको एक्सप्रेसन चाहिँ एआर टु द पावर एन माइनस 1 र समको लागि एसएन इक्वल्स टु एआर टु द पावर एन माइनस 1 बाई आर माइनस 1 इफ आर इज पोजिटिभ अनि ए 1 माइनस आरको पावर एन बाई 1 माइनस आर इफ आर इज नेगेटिभ त्यसैले एसएन इक्वल्स टु एलआर माइनस ए बाई आर माइनस 1 when r is not equals to 1 70 50 केसमा a by 1 माइनस r हुन्छ जहाँ मोड अफ r लेस देन 1
AR square AR cube like this. And 3 number in GP भनेको A by R, A र AR हुन्छ भने n टर्म निकाल्ने फर्मुला AR to the power n minus 1 हुन्छ. समको लागि मैले अझ एउटा यहाँ थप्छु एउटा NA भनी 1R equals to SN को फर्मुला यति दुईटा R greater than 1 मा A R to the power n minus 1 by R minus 1 भयो भने R less than 1 मा चाहिँ A 1 minus R to the power n by 1 minus R भयो. र R equals to 1 मा चाहिँ NA हुन्छ यो लास्टको चाहिँ कहिले इक्जामै सोधिन्छ मैले अहिले एक्सप्लेन गर्छु यो. र लास्ट टर्म वाला फर्मुला SN equals to R minus A by R minus 1 हो र सम टु इन्फिनिटी को फर्मुला यो भयो. र यसमा चाहिँ यदि मोडुलस अफ R लेस देन 1 छ भने मात्र यो फर्मुला एप्लाई गरेर सम निकाल्न सकिन्छ इन्फिनिट ज्योमेट्रिक सिरिजको केसमा. इन केस अफ इन्फिनिट ज्योमेट्रिक सिरिज इन्फिनिट ज्योमेट्रिक सिरिजको केसमा इट इज कन्भर्जेन्ट मीन्स we can calculate the sum of that series, otherwise we can't. र यो सबै इन्फिनिट सिरिजको सम निकाल्न पोसिबल छैन. सबै इन्फिनिट सिरिजहरुको सम निकाल्न पोसिबल छैन. अब त्यसकोमा चाहिँ हामीले एक्चुअली यहाँ चाहिँ ज्योमेट्रीको मात्र गर्छ हाम्रो सिलेबस अनुसार चाहिँ छ. त्यसमा हामीले डाइभर्जेन्ट र कन्भर्जेन्टको कुरा पनि हाम्रो खास यहाँ चाहिँ पढ्नु पर्दैन. एपी मा एक्चुअली सम टु इन्फिनिटी क्याल्कुलेट गर्न सकिदैन र ज्योमेट्रीको केसमा चाहिँ सम टु इन्फिनिटी सबैमा एपी मा त सक्दैन सम टु इन्फिनिटी क्याल्कुलेट. अब कुनै कुनै पार्टिकुलर केसमा त्यसलाई चाहिँ सिम्प्लिफिकेसन गरेर खास एक्चुअली डिक्रिजिङ अर्डरमा भएको सिक्वेन्सको गर्न सकिने कुरा हो. अनि ज्योमेट्रीको केसमा चाहिँ सबै ज्योमेट्रिक इन्फिनिट सिरिजको सबै इन्फिनिट सिरिजको सम टु इन्फिनिटी निकाल्नै सक्छ है. अनि इन्फिनिट ज्योमेट्रिक सिरिजको केसमा जुनको चाहिँ मोडुलस अफ 3 यस्तो हुन्छ है. एकजना स्टुडेन्टले 4 नम्बर इन जीपी भन्दा के लिने भन्नुहुन्छ. अब 3 नम्बर इन जीपी भन्दा ए नै लिन नि सकिन्छ के यो नै लिनुपर्छ जरुरी छैन. यो लियो भने क्याल्कुलेसनलाई अलिकति सजिलो हुन्छ भन्ने मात्र केस. र यहाँ त खास हामीले त्यस्तो नम्बर लिनै पर्ने अवस्था आउँदैन. किन यो चाहिँ खास सब्जेक्टिभ बेसलाई हामीलाई चाहिने हो. यो आर क्याल्कुलेट गर्न एकदम फास्ट हुन्छ भनेर कहिलेकाहीँ कुनै कुनै क्वेसनमा हुन सक्छ. नभए चाहिँ खास यस्तो चाहिदैन. 3 नम्बर चाहिँ जीपी भने तिमीले यो पनि लिन सक्छौ नि. यो नै लिनुपर्छ जरुरी छैन. त 4 नम्बर छ भने यहाँसम्म लिदियो. बनाउन त यस्तो पनि बनाउन मिल्छ. त्योतिर धेरै जानु आवश्यक छैन. यो प्याटर्न नै बनाउन मिल्छ. ए बाइ आर क्युब भनेर त्यसै पनि बनाउन सकिन्छ. रेसियो इक्वल बनाएर मिलाउने हो. एलसिएम गरेर मिलाउन सकिन्छ. अनि एसएन को यो टीएन को फर्मुला यो भयो. एसएन को यो फर्मुला खास एक्चुअली एउटै हो. एमआईएस फर्मुला पनि एउटै सेम हुन्छ. त्यो लास्टको फर्मुला म एक्सप्लेन गर्छु. यो समटाइम्स एक्जाममा नि सोधिन्छ. यदि आर इक्वल्स टु 1 भने सम टु एन टर्मको भ्यालु किन यहाँ नै हुन्छ त्यो कुरा म एक्सप्लेन गर्छु पहिला. ज्योमेट्रिक सिरिजको सम टु एन टर्म भनेको a प्लस ar प्लस l स्क्वायर गर्दै हामी टु एन टर्म सम्म जाने हो. र यहाँ चाहिँ r इक्वल्स टु 1 भनेछ. होइन r इक्वल्स टु 1. r इक्वल्स टु 1 भएको केसमा एसएन को भ्यालु चाहिँ के हुन्छ a प्लस a इन्टु 1 a प्लस a इन्टु 1 स्क्वायर गर्दै टु एन टर्म्स हुन्छ. र यहाँ एउटा a को सम भएको हुनाले यसको भ्यालु यहाँ हुन्छ. सम टु एन टर्म भनेको a प्लस ar प्लस ar स्क्वायर गर्दा 2n टर्म्स हो. र यो कन्डिसनमा r को भ्यालु 1 दिएको हुन्छ. र हामीले जस्तो कहिलेकाहीँ के सुन्न सक्छ भने इन केस अफ ज्योमेट्रिक सिरिज if first term is a and common ratio r equals to 1 then sum to n terms is given by भनेर सोध्न सक्छ. तर sum to n terms हुँदाखेरि तिमीले r को भ्यालु 1 त यसमा त हाल्न पाइएन किनकि दिस इज द फर्मुला फर द केस अफ r ग्रेटर देन 1. दिस इज द फर्मुला फर द केस अफ r लेस देन 1. त्यही भएर ए औ दुईटामा फर्मुला भ्यालु हालेर 0/0 आउँछ भन्न त पाइएन. किन कुन केसको लागि यो त्यो फर्मुला भन्ने कुरा बुझ्नु पर्यो तपाईले. कुन केसको लागि त्यो फर्मुला भन्ने कुरा बुझ्नु पर्यो. सो r equals to 1 हुँदाखेरि सम टु n टर्मको फर्मुला यहाँ नै हुन्छ. सो a प्लस ar प्लस ar स्क्वायर प्लस 2n टर्म्स गर्दाखेरि r को भ्यालु 1 लाग्दाखेरि चाहिँ r को भ्यालु 1 आउँदाखेरि यो a हुन्छ, यो पनि a हुन्छ, यो पनि a हुन्छ र 2n टर्म्स सम्म a हुन्छ.
र NOT को सम छ, द्याट्स इट बिकम्स NA, इट बिकम्स NA। यो चाहिँ यहाँ नै हुन्छ। अनि यो एक्चुअली अर्थमेटिक र जोमेट्रिक पनि हो। यो जोमेट्रिक एन्ड हार्मोनिक सबै हो सेरी। अनि सबै टर्म इक्वल छ भने त्यस्तो सेरी चाहिँ अर्थमेटिक, जोमेट्रिक एन्ड हार्मोनिक सबै हुन्छ। यदि सबै टर्महरू इक्वलमा छ भने त्यो चाहिँ के हुन्छ, अर्थमेटिक पनि हुन्छ, जोमेट्रिक पनि हुन्छ र हार्मोनिक पनि हुन्छ। फर इक्जाम्पल तिमीले 3 3 3 लाइक द डट लियो भने यो अर्थमेटिक पनि हो, जोमेट्रिक पनि हो र हार्मोनिक पनि हो। आर नट इक्वल टु 1 हुँदाखेरि त माथिको आर ग्रेटर देन 1 र आर नट इक्वल्स टु 1 भनेको एकजना आर नट इक्वल टु 1 हुँदा के हुन्छ भनेर भन्नुपर्छ। आर नट इक्वल्स टु 1 भनेको आर ग्रेटर देन 1 र आर लेस देन 1 हो। त्यसको त हामीले फर्मुला लेखेकै छौँ। र मैले एउटा इक्जाम्पल दिइरहेको छु। यदि सबै नम्बर इक्वल छ भने त्यस्तो सिक्वेन्स नन जिरो टर्महरूको छ भने अर्थमेटिक, जोमेट्रिक, हार्मोनिक सबै हुन्छ। किन भन्दा यो अर्थमेटिक हो, किन भन्दा सबैको ग्याप इक्वल छ, डिफरेन्स 0 छ। यो जोमेट्रिक हो, सबैको रेसियो 1 छ। र यो हार्मोनिक हो, किन भन्दा 1/3 1/3 1/3 छ भने त्यसको डिफरेन्स पनि 0 0 छ। सो यो अर्थमेटिक, जोमेट्रिक, हार्मोनिक तीवटै हुन्छ यदि सबै टर्महरू इक्वल छ भने। अब हार्मोनिकको कुरा हामीले एकछिनमा गर्छौँ। अनि अब कहिले क्वेसनले के भन्न सक्छ भने ABC आर 3 numbers which are in AP, GP and SP, then the relation between ABC is भन्यो भने त्यसमा हाम्रो A = B = C हुन्छ है। यो 3 numbers AP, GP, SP तीनटैमा छ भने त्यसमा चाहिँ के हुन्छ, A = B = C हुन्छ। ओके, यो लास्ट टर्म वाला फर्मुला भयो। यो चाहिँ इन्फिनिटीको केसको भयो र इन्फिनिटीको केसमा यो कन्डिसन सेटिस्फाई गरेपछि मात्र यो फर्मुला एक्चुअली जुन सिरिजहरू डिक्रिजिङ अर्डर अफ म्याग्निट्युडमा छन् त्यसको मात्र सम टु इन्फिनिटी एक्जिस्ट हुन सक्छ। र त्यसको लागि मोड अफ आर चाहिँ लेस देन 1 हुनै पर्यो। यो भएपछि मात्र यो फर्मुला एप्लाई गरेर सम निकाल्न पाइन्छ। यदि यो कन्डिसन सेटिस्फाई छैन भने सम डज नट एक्जिस्ट। यहाँ चाहिँ हामीले इन्फाइनाइट जोमेट्रिक साइजको मात्र केस हेर्छौँ र इन्फाइनाइट अर्थो जोमेट्रिक साइजको केस हेर्छौँ। र इन्फाइनाइट जोमेट्रिक साइजको केसमा मोड अफ आरको भ्यालु लेस देन 1 छ भने मात्र सम टु इन्फिनिटीको भ्यालु A/1 मा सार हुन्छ। यदि यो कन्डिसन छैन भने सम डज नट एक्जिस्ट। र यसरी केही प्रोपर्टिजहरू छन्, यो जोमेट्रिक साइजका केही प्रोपर्टिजहरू छन्। If ABC dot dot are in GP and K is not equal 0, then फर्स्टमा यो एडिसन र सबट्र्याक्सन गर्दा जोमेट्रिक हुँदैन, मल्टिप्लाई गर्दा डिभाइड हुँदा हुन्छ। KB AC dot dot are in GP, नम्बर 2 मा A/K, B/K, C/K, these terms are in GP. नम्बर 3 मा A/K, B/K, C/K, these terms are in GP. नम्बर 4 मा 1/A, 1/B, 1/C dot dot are in GP. Next thing, note if three non-zero numbers, if 3 non-zero numbers ABC are in AP, GP as well as ASP, then A equals to B equals to C. If ABC are in GP and K not equal 0, then यो K ले मल्टिप्लाई गर्दा ABC GP मा छ र K ले मल्टिप्लाई गर्दा K into A, K into B, K into C are in GP हुन्छ।
डिभाइडेड बाई के गर्दा पनि यो जीपी हुन्छ, मल्टिप्लाई डिभाइड बाई जीपी हुन्छ। फर इक्जाम्पल वी क्यान सी फ्रम द इक्जाम्पल, फर इक्जाम्पल 1 2 4 8 डट एउटा जीपी हो। सपोज यसमा हामीले एडिङ गर्दा किन जीपी हुँदैन 8 1 गरेर हेरौँ न। 8 1 गरेपछि यो 2 हुन्छ, यो 3 हुन्छ, यो 5 हुन्छ, यो 9 हुन्छ, डट हुन्छ। यो त जीपी होइन नि त। तर एडिङ र सबट्र्याक्टिङ गर्दा अर्थमेटिकमा जस्तो जीपी हुँदैन। र यो मल्टिप्लाइङ गर्दा जीपी हुन्छ। हामीले एक्जाम्पलबाट हेर्न सक्छौँ 1 2 4 8 16 डट एउटा जीपी छ। त्यसलाई मानव मल्टिप्लाई बाई 2 गरौँ, मल्टिप्लाई बाई 2 गरौँ, मल्टिप्लाई डट हुन्छ, त्यो एउटा जीपी हो। डिभाइडिङ गर्दा पनि जीपी हुन्छ, सबैलाई सेम पावर एज गर्दा पनि जीपी हुन्छ है। सबैको स्क्वायरिङ गर्दा त्यो क्वेसनै छ, इफ अल द टर्म्स अफ जीपी आर स्क्वायर देन द नम्बर्स आर इन जीपी। क्युबिङ गर्दा पनि अर्को एपी को रेसिप्रोकल एचपी र एचपी को एपी भए जस्तै जीपी को रेसिप्रोकल चाहिँ जीपी इटसेल्फ हुन्छ। जीपी को रेसियो चाहिँ जीपी इटसेल्फ हुन्छ। एपी को एचपी हुन्छ रेसिप्रोकल, एचपी को एपी हुन्छ, तर जीपी को रेसिप्रोकल जीपी इटसेल्फ हुन्छ। र यो एउटा प्रोपर्टी छ जुन अघि नै हामीले डिस्कस गर्यौं। एबीसी भन्ने तीनवटा नम्बर जुन एपी जीपी एचपी मा छन् भने त्यसमा ए इक्वल बी इक्वल सी हुनुपर्छ। अथवा कहिलेकाहीँ के हुन सक्छ भने एबी र जीपी मात्र भनेर सोध्न सक्छ। त्यो क्वेसन सोधिरहेको चाहिँ जस्तै एबी र जीपी मात्र भने पनि ए इक्वल बी इक्वल सी नै, तिनटै भन्नु पर्दैन। कुनै दुईटा भन्दा पनि यदि नम्बरहरू इक्वल छ भने त्यो एपी जीपी एचपी हुन सक्दै सक्छ। अनि 4-5 वटा नम्बरले लिन मिल्छ। सिक्वेन्स लेख्दाखेरि त हामीले यहाँ तीनवटा मात्र के लेखेको छ यहाँ यहाँ चाहिँ यहाँ पनि 4-5 वटा जति नम्बर पनि लिन सकिन्छ है। एटलिस्ट 3 हुनु पर्यो, एटलिस्ट 3 हुनु पर्यो। 3 भन्दा जति लिन मिल्छ। एबीसीडी आर इन एपी जीपी अर एचपी भनेपछि ए इक्वल बी इक्वल सी इक्वल डी हुन्छ। 3 4 5 6 7 8 जतिमा नि त्यही हुन्छ। अनि अर्को कुरा एबीसी भन्ने चाहिँ अर्थमेटिकमा छ भने यसको रिभर्स रिभर्स अर्डर नै अर्थमेटिक हुन्छ। एबीसी जीपी मा छ भने यसको रिभर्स पनि जीपी मा हुन्छ। एबीसी एचपी मा छ भने यसको रिभर्स पनि एचपी मा हुन्छ। एबीसी अर्थमेटिकमा अर्थमेटिक हुन्छ, जोमेट्रिकमा जोमेट्रिक र हार्मोनिकमा हार्मोनिक हुन्छ रिभर्स केसमा। ओके, अब हामी क्वेसनबाट सुरु गर्छौं। इफ एबीसी आर इन जीपी then which of the following is not in GP? Option A में A square B square C square, option B में 1 by A 1 by B 1 by C, option C में C B A, option D में A C B। कुन चाहिँ अर्थमेटिक के जोमेट्रिकमा हुँदैन भनेछ। एबीसी जोमेट्रिकमा हुँदा गिवन मध्ये कुन चाहिँ जोमेट्रिकमा हुँदैन भनेको छ। र हामीले जुन प्रपर्टिजहरु पढेका छौं त्यसबाट स्क्वायरिङ गर्दा जोमेट्रिक हुन्छ, रेसिप्रोकल गर्दा जोमेट्रिक हुन्छ, रिभर्स अर्डरिङ गर्दा जोमेट्रिक हुन्छ, तर जिगज्याग गर्दा जोमेट्रिक हुँदैन। सो नट भन्ने कुरा नि हेर्नु पर्यो है। हामी कहिलेकाहीँ विचार इन जीपी भनेर सिधै ए मा टिक लगाउन सकिन्छ, कन्फ्युजन हुन सक्छ। तर त्यो नट लेखेको छ, नट लेखेको कुरा चाहिँ हेर्नु पर्यो। नट लेखेको कुरा नै हेर्नु पर्यो र यसबाट चाहिँ हामीले भर्खर पढेको अनुसार यो गर्न सक्छौं। तर यो पढेको कुरा कहिले बिर्सिन सकिन्छ। बाहिर बिर्स्यो भने चाहिँ हामीले सिम्पली तीनवटा नम्बर लिने जुन चाहिँ अर्थमेटिकमा जोमेट्रिकमा छ। सरी, यो तीनवटामा कहिले चारवटा पनि सोध्न सकिन्छ एउटै कुरा, दुईटाको हुँदैन। एपी एचपी भए पनि इक्वल बी नै हुन्छ। खास दुईटामा चाहिँ सिक्वेन्स साइज भन्ने हुँदैन, कम्तीमा तीनवटा लेख्नुपर्छ। त्यो भएर हामी तीनवटा लेख्ने गरेको कारण त्यो हो। किनभने दुईटामा त रेशियो डिफरेन्स हेर्नै मिल्दैन नि, एउटाको मात्र डिफरेन्स आउँछ। एकमा बीआर इन एपी एकमा बीआर इन जीपी भन्ने खालको कुरा हुँदैन, कम्तीमा तीनवटा लेख्नुपर्छ।
त्योभन्दा बढी हो स्क्वायर पनि जीपी हुन्छ अघि जुन हामीले प्रोपर्टी लेखेका छौँ नि ए पावर के बी पावर के सी पावर के भनेर लेखेका छौँ नि अब यसलाई हामीले अप्सन यसरी पनि चेक गर्न सक्छौँ कन्सिडर 3 नम्बर्स व्हिच आर इन जीपी 3 भन्दा बढी भयो नि त्यही कुरा हो अनि 1 to 4 हाल्यो भने 1 4 16 हुन्छ फर्स्टको यो जोमेट्रिक नै हो हामीले जीपी भनेको हुनाले 1 to 4 कन्सिडर गर्यौं 1 to 3 गर्न पाइएन है अनि यसमा चाहिँ 1 1/2 1/4 हुन्छ यो पनि जीपी भइहाल्यो t2/t1 1/2 छ t3/t2 नि 1/2 छ त्यो चाहिँ 4 to 1 हुन्छ यो पनि जीपी हुन्छ लास्टको चाहिँ 1 4 2 हुन्छ माथि कन्सिडर भयो अप्सनमा सब्स्टिट्युट गर्यौं हामी र हामी इजिली हेर्न सक्छौं कि रेसिप्रोकल त एचपी हुँदैन सर भन्नुपर्छ एकजनाले रेसिप्रोकल त एपी को रेसिप्रोकल पो एचपी हुन्छ जीपी को रेसिप्रोकल एचपी हुँदैन नि नो जीपी को रेसिप्रोकल जीपी इटसेल्फ हुन्छ अनि हेर्न सक्नुहुन्छ यहाँ 40/1 4 छ 16/4 पनि 4 छ 1/2/1 1/2 छ यो पनि 1/2 छ रेशियो यहाँ पनि 1/2 छ यसमा पनि 1/2 छ त लास्टकोमा अगाडि 4 छ रेशियो पछाडितिर 1/2 छ त्यो डी अप्सन चाहिँ जोमेट्रिकमा छन् अरु सबै जोमेट्रिकमा छ नेक्स्ट क्वेशन अघि त्यो एकजना स्टुडेन्ट त्यहाँ एकजना स्टुडेन्ट के कुरा छ भने जुन एपीजीपी एचपी मा हुँदा अल इक्वल हुन्छ भन्ने कुरा छ एबीसी मात्र हैन एबीसीडी ई जति पनि आउँछ र त्यसमा के कुरा बुझ्न जरुरी छ भने फर एक्जाम्पल 1 2 छ भने अब कति लेखेपछि एपी र जीपी हुन्छ त्यो लेख्न सकिन्छ त यहाँ 3 लेख्यो भने अर्थमेटिक हुन्छ 4 लेख्यो भने जोमेट्रिक हुन्छ त्यो भएर अनइक्वल नम्बरमा न त एपी र जीपी बनाउन सकिन्छ न जीपी र एचपी बनाउन सकिन्छ न एचपी र एपी बनाउन सकिन्छ तर सबै टर्महरु इक्वल भयो भने फर एक्जाम्पल सबै टर्महरु 2 2 2 2 छ जतिवटा लेख्न सकिन्छ एटलिस्ट 3 लेख्नु पर्यो त्यही भएर 3 को कुरा धेरै आइरहेको छ एटलिस्ट 3 हुनु पर्यो दुईटामा टर्मको एपीजीपी एचपी भन्ने कुरा हुँदैन एटलिस्ट 3 टर्म्स हुनु पर्यो 3 भन्दा बढी 4 हुँदा नि त्यही कुरा कन्सिक्वेन्टली अगाडि बढ्ने 3 4 हुँदा 5 हुँदा 6 हुँदा त्यही अनुसार अगाडि बढाउने कम्तीमा 3 वटा टर्म हुनु पर्यो हामीले कमन डिफरेन्स हुन्छ नि फर एक्जाम्पल 1 र 2 लेख्दा त त्यो एपीजीपी एचपी भन्ने कुरा त केही पनि भन्न मिल्दैन नि यहाँ रेशियो भने 2 होला डिफरेन्स भने 1 होला कमन होला त कम्तीमा दुईटाको त चाहियो नि त हो यसपछि के आउँछ भनेको थाहा छैन नि त हाम्रो तर अब मानौ यो सिक्वेन्स भनेर दिएको छ है सिक्वेन्स भनेर दिएको छ अब यसपछि 3 दियो भने त हामीले अरु त सबै लेख्न सक्छौं नि तर 1 र 2 मा त दिएर सिक्वेन्स भनेमा हामीले के लेख्न सक्छौं 1 2 पछि 3 आर सिक्वेन्स भएको कि 1 2 पछि 4 आर सिक्वेन्स भएको कि के सिक्वेन्स भनेको यहाँ लेख्नु पर्दैन अटोमेटिक सिक्वेन्स भने 1 र 2 लेखेपछि हामी यहाँ 1 को ग्याप भएपछि अब 1 को ग्यापले अगाडि बढ्छ भन्ने कुरा गर्नु सक्छ सिक्वेन्स भन्यो 1 र 2 मात्र लेख्यो भने त त्यसको कुनै मिनिङ नै भएन एटलिस्ट 3 टर्म्स हुनु पर्यो सपोज 1 to 4 एकदम जीपी भन्ने थाहा भयो किनभने यहाँ रेशियो 2 छ यहाँ पनि रेशियो 2 छ सपोज एकछिनले सिक्वेन्स भनेछ 1 2 3 भने त यो ग्याप 1 छ अनि ग्याप 1 छ नि अब नेक्स्ट त्यसै फर्दर त्यसरी एक्सटेन्ड हुन्छ भन्ने कुरा थाहा पाउँछ तर वी नीड एटलिस्ट 3 टर्म्स त प्राय 3 टर्मको कुराहरु गर्ने कारण त्यही हो 3 टर्मको कुरा गरेपछि त्यही कुरा चाहिँ 4th 5th 6th टर्ममा ओके नेक्स्ट क्वेशन sum to infinity 1 plus minus 1 plus 1 plus minus 1 other को भेल्यु कति हुन्छ यसलाई यसरी लेख्न सक्यो 1 minus 1 plus 1 minus 1 plus 2 infinity यो एउटा कुरा हो कति हुन्छ ल भन त राइट इन च्याट बक्स
र कतिपय विषयको -1 कति 1/2 कसैको does not exist undefined आएको छ। एक्चुअली यसो अप्सनमा चाहिँ हामीले अप्सन एमा 0, बीमा तिमीले भने जस्तो 1/2, सीमा 1 र डीमा does not exist लेख्छौँ। अब यो अस्किलेटिङ फेज हो। यदि यो इभन टर्म हुन्थ्यो, इभन टर्मसम्म हुन्थ्यो यसो भए 0 हुन्थ्यो। इभन टर्मसम्म 10 वटा 20 वटा टर्मले जोडिकन प्लस अन माइनस काटिन्थ्यो 0 आउँथ्यो। अनि अड टर्मसम्म हुन्थ्यो 1 हुन्थ्यो। र 1/2 त्यस्तो स्टुडेन्टले निकालेको छ जसले चाहिँ सिधै फर्मुला सो यस इन्फिनिटी इक्वल्स टु a/1 माइनस r। र त्यो फर्मुला पहिला हामीले यो मोड अफ r लेस देन 1 सेकेन्ड छ यो कुरा विचार गरौँ। also we have to think about it। फर एक्जाम्पल भोलि गएर पुल्चोकमा फर्म खुल्छ केही समयपछि भनौँ तिमीले इन्ट्रान्स दिन गरेर, तर त्यहाँ म्यानेजमेन्ट पढेको स्टुडेन्टले गर्दा इन्ट्रान्सको फर्म खुलेछ भन्दा एप्लाई गर्न पाउँदैन नि। हियर सी इज नट इलिजिबल। त्यो फर्म खोल्यो भन्दैमा अब जुन त्यहाँ आइओले तोकेको क्राइटेरिया छ त्यो भित्र नपरेको मान्छे त त्यहाँ एप्लाई गर्न पाउँदैन नि त। त्यस्तै कुरा हो, कन्डिसन सेटिस्फाई हुनु पर्छ। फर्मुला दौडेर भएन। त्यहाँ फर्म खोलेछ म एप्लाई गर्छु भनेर गरेर त भएन नि त। त्यसलाई आफूले त्यहाँको कन्डिसन फुलफिल गरिन्छ गरिँदैन। सो हामीले त्यो नोटिसमा हेर्नु सबै कुरा के चाहिन्छ भन्ने कुरा है। नोटिस आउँछ, नोटिस आएपछि आत्तिनु पर्दैन। अनि हामीले के कुरा बुझ्नु जरुरी छ भने त्यहाँ चाहिँ के कुराहरू चाहिँ हामीले चाहिँ क्राइटेरियाहरू फुलफिल गरिसकेपछि मात्र वी आर एलिजिबल भने जस्तै यहाँ पनि यो एसिमेट्रिक फर्मुलाले पसिबल इन्फाइनाइट ज्योमेट्रिक सिरिजले यो कन्डिसन सेटिस्फाई हुनु पर्यो। हामीले यो प्रुभ गर्न थाल्यो यो भएपछि मात्र किन हुन्छ भन्ने कुराको प्रुभिङ पनि हुन्छ। यो नहुँदा किन हुँदैन, यो हुँदा किन सम निस्किन्छ, यो फर्मुला आएर भन्ने कुराहरू हुन्छ। इन्फाइनाइट सिरिजको केसमा जसको सम एक्जिस्ट गर्छ त्यसलाई हामी कन्भर्जेन्ट र जसको सम निस्कँदैन त्यसलाई हामी डाइभर्जेन्ट भन्छौँ। र यहाँनिर चाहिँ के हो भने यो एक्चुअली अस्किलेट सिरिज हो, अस्किलेटिङ भइरहेको छ 1 र -1 को बिचमा। त्यो भएर इट इज नट कन्भर्जेन्ट। एक्चुअली t2/t1 -1 छ, t3/t3 -1 छ, t4/t3 -1 छ। r को भ्यालु -1 छ एक्चुअली। t2/t1 -1, t3/t2 -1, t4/t3 -1 छ। मोडुलस अफ r भनेको -1 को मोडुलस भनेको +1 हुन्छ। त मोड अफ r इक्वल्स टु 1 भयो, लेस देन 1 त भन्यो त। यदि यो लेस देन 1 कन्डिसन सेटिस्फाई गरेन भने त we can't apply this rule, so its sum does not exist। यो एआर क्लासमा सबैले बुकमा गएको छ। यदि बुक छ भने घरमा आफूले हेर्नु अहिले एकछिनपछि अब क्लास अफ भइसकेपछि। त्यो भएर चाहिँ एआर क्लासको बुकमै त्यो फाइन्ड द सम अफ द फलोइङ सिरिज इफ एक्जिस्ट अथवा डिसाइड द फलोइङ इन्फाइनाइट सिरिज ह्याभ सम अर नट भन्नेमा धेरैले बेसिक म्याथमेटिक्स पढेका होला। बेसिक म्याथमेटिक्सको त एक्सर्साइज सिक्वेन्स सिरिजको एक्सर्साइज सेकेन्डको 1 नम्बरको सीमा हो कि बीसी कतिमा छ, यु क्यान सी इन द बुक। र यसमा चाहिँ किनभने त्यो कन्डिसन सेटिस्फाई भएन, सेटिस्फाई नभएपछि सम एक्जिस्ट भएन। अब त्योभन्दा बढी कोर्स पनि बनाउनु पर्ने हुन्छ। ओके, नेक्स्ट क्वेसन 0.45 प्लस 0.0045 प्लस 0.00045 प्लस $2 इन्फाइनाइट को भ्यालु। अप्सन ए मा 5/11, अप्सन बी मा 6/11, अप्सन सी मा 7/11, अप्सन डी मा 8/11। यो क्वेसन एक्चुअली सोधेको छ इन्ट्रान्समा सोधेको क्वेसन हो। रियलाइज यु क्यान चेक फ्रम क्यालकुलेटर। यस्तो क्वेसन हामीले क्यालकुलेटर सिधै चेक गर्न सक्छौँ। एक्चुअली यो भने के हो, फर्स्ट नम्बर 0.45 छ, सेकेन्ड नम्बर 0.0045 छ, थर्ड नम्बर 0.000045 छ। यसलाई सबलाई एड गर्यो भने we'll get 0.45455 यस्तो पाइन्छ। र त्यो भनेको 5/11। र यसलाई हामी इन्फाइनाइट ज्योमेट्रिक सिरिजको हिसाबबाटै गर्न सक्छौँ।
त्यसको फर्स्ट टर्म ए भनेको 0.45 छ कमन रेसियो भनेको T2/Ty हुनुहुन्छ त्यो गर्दा 0.01 आउँछ र सम टु इन्फिनिटी फर्मुला A/1 - R हो ए भनेको 0.45 छ डिभाइड बाइ 1 - R भनेको 0.01 त्यसो 0.45 डिभाइड बाइ 0.99 डेसिमल कट 45/99 हुन्छ 9 ले काट्दा 5/11 त यस्तो कुरालाई हामीले यो रेसियो भनेको T2/T1 गराउने है अनि फर्मुला गर्ने यो भनेको यसलाई हामी सर्टकटमा 0.45 बार भन्छौँ है यसको मिनिङ चाहिँ के हो भने रिपिटिङ एन्ड नन टर्मिनेटिङ डेसिमललाई यस्तो बार अथवा डटले दिनुहुन्छ 0.45 बार भनेपछि 0.45 लाइक दिस 0.12 बार भने चाहिँ के हुन्छ 0.121212 यस्तो जान्छ नि त्यस्तोलाई चाहिँ बारले रिप्रेजेन्ट गर्ने गरिन्छ र समटाइम डटको पनि युज गरिन्छ जस्तो 0.3 को माथि डट छ भने यसको मिनिङ 0.3333 लाइक दिस यो पनि एउटा सिक्वेन्सकै प्रब्लम हो इन्फाइनाइट सिक्वेन्सको प्रब्लम हो त्यस्तो क्वेसनहरु कहिलेकाहीँ बाइ द वे सोध्यो भने चाहिँ हामीले सिधै क्याल्कुलेटरबाट चेक गर्न सक्छौँ किन भन्दा हामीसँग अप्सन हुन्छ अप्सनमा सिधै क्याल्कुलेटरबाट चेक गर्न सकिन्छ नेक्स्ट क्वेसन if mod of x is less than 1 and y equals to 1 plus x square plus order to infinite then x equals to what in terms of y x in terms of y को भेल्यु कति र यसमा y equals to यो जुन राइट ह्यान्ड साइडमा भएको सेडिज छ इन्फाइनाइट सेडिज त्यसको a/1 - R यसको सम हुन्छ त्यो सम एक्सिस्टहरूलाई कन्डिसन दिएको छ त्योबाट हामीले सम फर्मुला लगाउन पाइयो र यदि समको फर्मुला लगायो भने a/1 - R हुन्छ 1 - x हुन्छ प्लस मल्टिप्लाई भने y - x y = 1 भइहाल्यो अर चाहिँ यसरी हामीले चाहिँ x को भ्यालु निकाल्न पर्ने भएको हुनाले y - 1 = x y लेख्न सकिन्छ र therefore x = चाहिँ कति भयो त y - 1/y again I want to repeat it y equals to 1 plus x square order to infinite छ अब यसको राइट ह्यान्ड साइडमा y को y भ्यालु लेफ्ट साइडको राइट साइडको जुन इन्फाइनाइट ज्योमेट्रिक सिरिज छ त्यसको समको फर्मुला a/1 - R हुन्छ के भनेको 1/1 - R भयो a भनेको 1 छ R चाहिँ x छ त्यसले a/1 - R गर्ने अनि क्रस मल्टिप्लाई गरी यसरी x को भ्यालु नेक्स्ट क्वेसन 2 power 1/2 2 power 1/4 2 power 1/8 र to infinite को भ्यालु कति ऑप्शंस आर 2 4 6 8 अब यस्तो प्याटर्नमा इन्फाइनाइट सम्म पुट गर्दा कति आउँछ भन्ने कुरा क्वेशन सोधिरहेको छ अब यस्तो क्वेशनमा हामीले यस्तै क्वेशनमा हामी क्याल्कुलेटर युज गर्न सक्छौं तर क्याल्कुलेटर युज गर्दा हामीले सबै टर्महरुलाई गर्न नसक्ने भएको हुनाले कहिलेकाहीँ त्यो एप्रोक्सिमेसन यदि अप्सनहरु एकदमै कन्जस्टेड छ भने एरर पनि आउन सक्छ है त्यसमा अलिकति थोरै रिस्क छ क्याल्कुलेटरको मेथडमा तर अब केही आइडिया आएन भने म्याक्सिमम क्वेशनमा एरर त आउँदैन अप्सनहरु मिलाएर दिएको हुन्छ बाइ द वे कहिलेकाहीँ अलिकति क्वेशनहरुमा नि अप्सनहरुको ग्यापिङमा चाहिँ अलिकति कन्जस्टेड रहेछ भने चाहिँ त्यहाँनिर के हुन्छ भने एरर आउन चान्स हुन सक्छ अब यसमा क्याल्कुलेटर आइडिया के हो भने यहाँ जति टर्म छ सकेसम्म 5 वटा टर्मलाई एउटा टर्महरुलाई क्याल्कुलेटरमा क्याल्कुलेट गर्ने यसलाई क्याल्कुलेटरमा चाहिँ सिधै हामीले 1.8 थियो र कन्भर्जन र डाइभर्जन कुरा हामीले जुन गरिरहेका छौं अघि सम निस्कने ननिस्कने कस्तो केसमा सम निस्कने हो कस्तो केसमा सम ननिस्कने फर एक्जाम्पल 1 + 1/2 + 1/4 + 1/8 छ भने यस्तो केसमा सम निस्कने जसको टर्महरु डिक्रिजिङ अर्डर अफ म्याग्निट्युडमा छन् र यस्तोमा चाहिँ हामीले 1 + 1/2 + 1/4 + 1/8 हुँदै जाँदाखेरि लास्टको टर्म चाहिँ 1 by सफिसिएन्टली लार्ज नम्बर हुन्छ त्यसको नियरली भ्यालु 0 जस्तो हुन्छ त्यही भएर यस्तो केसमा सम निकाल्न सकिन्छ तर 1 + 2 + 2 स्क्वायर + 2 को केही छ भने यस्तोमा इन्फाइनाइट सम्म सम निकाल्न सकिदैन किन यसको टर्म त लार्जर एन्ड लार्जर हुँदै गइरहेछ त्यो इन्फाइनाइट सेरिजमा जसको सम अथवा यस्तोमा प्रोडक्ट भए पनि यसले फाइनली हामीले 2 कमन बेस लिएर पावरमा एडै गर्ने हो
र त्यो पावरमा भएको सेल्सको समको फर्मुला लगाउने हो। त्यस्तो केसमा के हुन्छ भने इन्फाइनाइट साइज केसमा जति पछाडि गयो जसको भ्यालु निस्कने हो इन्फाइनाइट साइजमा जति पछाडि गयो त्यो टर्मको इफेक्ट लेस एन्ड लेस हुँदै जान्छ। त्यो पछाडिको टर्मको इफेक्ट धेरै हुँदै हुँदैन। 11 क्लासमा पढेको क्वेसन कसैले यसो याद गरेको छ भने त्यहाँ फर्स्ट टर्म इज इक्वल्स टु 2 टाइम्स द सम अफ अल द टर्म द्याट फलो इट भन्ने खालको क्वेसन पनि थियो। फर्स्ट टर्म त्यति ठुलो अरू सबै टर्मलाई जोडेर 2 ले मल्टिप्लाई गर्दा फर्स्ट टर्मसित इक्वल भइरहेछ है। त्यही भएर त्यो जुन सेजको जुन इन्फाइनाइट जोमेट्रिक सेजको सम एक्जिस्ट भइरहेछ त्यसमा चाहिँ त्यो टर्महरू चाहिँ डिक्रिजिङ अर्डर अफ म्याग्निट्युडमा गएकै हुन्छ। नभएसम्म त त्यो सम मोड अफ आर लेस देन 1 नै हुँदैन। मोडुलस अफ आर लेस देन 1 हुनु भनेको मतलब त्यसको टर्महरू डिक्रिजिङ अर्डर अफ म्याग्निट्युडमा जान्छन्। त्यसको मिनिङ पछाडिको टर्महरूको जुन इफेक्ट छ त्यो एकदम लेस एन्ड लेस हुँदै जान्छ। तर इन केस अफ इन्फाइनाइट सेरिज यदि हामीले केही आइडिया आएन भने त्यहाँ क्यालकुलेटर ट्रिक वी क्यान युज। र कहिले काहीँ क्यालकुलेटर ट्रिकमा के हुनसक्छ भने बाइक चढ्दा कहिले काहीँ लडिन्छ भने बाइकै नचढ्नु भएन। गाडी चढ्दा कहिले काहीँ एक्सिडेन्ट हुनसक्छ त्यो गर्दा गाडी नै नचढ्नु भएन। प्लेन चढ्दा कहिले काहीँ क्र्यास हुनसक्छ प्लेनै नचढ्नु भयो। त्यस्तै हो यहाँ। क्यालकुलेटरबाट हामीले सबै टर्मलाई त लिन सकेका हुँदैनौँ। कहिले यहाँ अप्सन दिने मान्छेले अलिकति एकदमै कन्जस्टेड पारेर दियो भने कहिले काहीँ रिस्क हुनसक्छ, एकदमै रेयर केस। अदरवाइज हामीले 4-5 वटा टर्मसम्मलाई यहाँनिर क्यालकुलेट गर्यो क्यालकुलेटरमा र त्यसलाई थोरै बढाएर एप्रोक्सिमेट गरेर राख्यो भने त्यो गेट त करेक्ट आउँछ। मैले फेरि पनि रिपिट गर्दैछु, यहाँ हेर तिमीहरू यो कन्भर्जेन्ट हो यसको सम निस्कन्छ, यो डाइभर्जेन्ट यसको सम निस्कँदैन किनभने यसमा आर चाहिँ 2 छ मोडुलस आर चाहिँ 2 हुन्छ जुन लेस देन 1 होइन। सो यसको त सम नै हुँदैन, नो सम डज नट एक्जिस्ट। सम निकाल्न सकिन्न। माथिल्लोमा सकिन्छ ल हेर यो 1 छ यसको भ्यालु के छ 0.5 छ कति घट्यो ल हेर। अनि यसको भ्यालु 0.25 छ अझै घट्यो। यसको भ्यालु के छ 0.125 छ अझै कम भयो। अझै अर्को टर्म चाहिँ अझै कम हुन्छ। जति पछाडि गयो कन्भर्जेन्ट भनेको सम एक्जिस्ट गर्ने, डाइभर्जेन्ट भनेको सम एक्जिस्ट नगर्ने। खास कन्भर्जेन्ट एन्ड डाइभर्जेन्ट भन्ने वर्ड चाहिँ हामीले यहाँ त्यो लेभलमा नजान्दा पनि हुन्छ। हामीलाई इन्ट्रान्समा त्यो चाहिँ चाहिँदैन। हुनलाई त्यो ब्याचलर लेभलमा गएर पढिन्छ। ओके अब योभन्दा पछाडि जति पछाडि जान्छ तिमी त्यसको भ्यालु कम हुँदै जान्छ। त्यो थोरै एड हुने त हो नि। थोरै एड हुँदा त त्यसले धेरै हाई इफेक्ट त गर्दैन नि त। 1.83 आएको चाहिँ एकैचोटि 4 त बढ्दैन नि। हेर यहाँ सिङ्गै 1 छ त्यो त्यति 1 निकाल्न यहाँ कतिवटा जोड्नुपर्छ। त्योभन्दा पछाडिको सबै टर्मको सम 1 नहुन पनि सक्छ। टोटल सेल्सको सम 2 हुन पनि सक्छ। त्यो भएर जति पछाडिको त्यसको जुनको सम निस्कन्छ नि सम ननिस्किनु त भ्यालु निकाल्नै भन्दैन। निकाल्न भन्यो भने डजन्ट एक्जिस्ट आउन सक्छ। त्यही भएर यहाँ 1.83 आएपछि यस्तो क्वेसन आयो त नो डाउट 2 4 त हुने चान्स छैन। 4 6 हुने चान्स हुन्छ। तर रिस्क कस्तो बेला हो अप्सन दिने मान्छेले सपोज चाहिँ 1.8 दियो 1.9 दियो 2 दियो 2.1 दियो भने चाहिँ त्यस्तो बेला रिस्क हो। किन 1.83 आएछ 1.9 तिर जान सक्छ। आन्सर त करेक्ट आन्सर त 2 हो। त्यो करेक्ट आन्सर निकाल्ने तरिका नि म सिकाउँछु। त त्यस्तो अप्सन दिएको देखिँदैन न बुकहरुमा न कहिले त्यस्तो खास दिएको देखिँदैन। अप्सन चाहिँ प्रायः यस्तै नै दिएको हुन्छ। गर्न नसक्ने भन्ने हुँदैन। सकेसम्म त करेक्ट मेथडबाटै गर्न सक्यो भने बेस्ट भयो। त्यो त थोरै एप्रोक्सिमेसन कहिलेकाहीँ त एकुरेट नहुन पनि सक्छ। एरर धेरै हुन पनि सक्छ। सो यसमा चाहिँ हामीले के गर्न सक्यौं भने क्यालकुलेटरबाट त भइहाल्यो मैले भनिसकेँ। यो 2 आयो। र यसलाई गर्ने तरिका के हो भने a पावर n * a पावर n जुन फर्मुला छ त्यो इक्वल्स टु a पावर m + n हुन्छ है। m + n हुन्छ ल अफ इन्डिसेस। त्यसमा हामी ल अफ इन्डिसेस लाउँछौँ। 2 कमन बेस भयो पावरलाई जोड्ने 1/2 + 1/4 + 1/8 + बराबर 2 कमन बेस 2 लिने पावरलाई एड गर्ने। कमन बेस 2 लिने पावरलाई एड गर्ने 1/2 + 1/4 + 1/8 + बराबर 2। अनि यो 2 लाई जस्ता तस्तै राखेर पावरमा भएको सेजको सम टु इन्फिनिटी को फर्मुला 2 लाई एजिटी राख्ने अनि a/1 - r लगाउने। यसो सम भनेको त के हो फर्मुला that's equals to a/1 - r। र जतिले अप्सनमा डज नट एक्जिस्ट हुँदैन त्यतिबेला सम एक्जिस्ट भएकै हुन्छ। तर नो निड टु चेक
कमन बेस हुँदा सबै यस्तै हो। एकजना स्टुडेन्टले लेख्नुहुन्छ कमन बेस हुँदा सबै यस्तै हो, यस्तै हो। 2 3 4 5 जति भने 6 भने बुकमा धेरैवटा क्वेसन छ एउटा है। जसमा पिए को बुक छ त्यहाँ हेर्न सक्नुहुन्छ। पिए को बुकमा धेरै क्वेसन छ यसो टाइपको। यहाँ मैले 2 बेस भएको इक्जाम्पल लिइरहेको छु, ए बेस भएको पनि हुन्छ। प्लस हुँदा त यहाँ 2 1 2 बार 1/2 प्लस यस्तोमा त फर्मेटै त्यस्तो बन्दैन। त्यो जुन गर्न सकिन्छ त्यो मलाई सोधिरहेको हुन्छ त। हाम्रो यो +2 लेभलमा जुन पढिरहेको छ अब त्योभन्दा हायर लेभलका त सिरिज त धेरै गाह्रो सिरिज पनि हुन्छ नि। हाम्रो लेभलमा पढ्ने कस्ता त्यो टाइपको मात्र सोध्ने हो। अनि यो a/1 म्याक्स r भयो, 1/2 / 1 म्याक्स 1/2 भयो। डिस्कस 2 को पावर चाहिँ कति हुन्छ 1/2 / 1/2 भयो। डिस्कस 2 पावर 1/2 भयो। अब हामी अर्थमेटिकको ज्योमेट्रिक एजीएस तिर सुरु गर्छौं। भनेको अर्थमेटिक र ज्योमेट्रिकको मिक्सअप हो। एजीएस भनेको अर्थमेटिक एन्ड ज्योमेट्रिकको मिक्सअप। a into 1 plus a plus d into r plus a plus 2d into r square यो प्याटर्नमा छ यसलाई हामी एजीएस भन्छौं। अर्थमेटिकको ज्योमेट्रिक सिरिज एजीएस। यसमा a plus d a plus 2d चाहिँ अर्थमेटिकमा छ। 1 r r स्क्वायर चाहिँ ज्योमेट्रिकमा छ। र यो सिरिजको सम टु इन्फिनिटीको भ्यालु a by 1 minus r plus d into r by 1 minus r को होल स्क्वायर हुन्छ। र यसलाई मोडुलस अफ r लेस देन 1 हुन्छ। यस्तो सिरिजहरुलाई हामीले क्लास 11 मा गर्दाखेरि एसिम इन्फिनिटी सपोज गरेर अनि 1 त्यो रेशियोले मल्टिप्लाई गरेर एक स्टेप शिफ्ट गरेर घटाएर आन्सर निकाल्ने गर्थ्यौं। त त्यो गरिरहनु पर्दैन। वी हैव स्ट्यान्डर्ड फर्मुला। यसरी धेरै छिटो र सजिलो हुन्छ। यु हैव टु रिमेम्बर इट। यो अर्थमेटिक र ज्योमेट्रिक दुईटै मिक्स भएको हुनाले यसलाई अर्थमेटिकको ज्योमेट्रिक सिरिज भनिन्छ। You can see a plus d, a plus 2d अर्थमेटिकमा छ। 1 r r स्क्वायर ज्योमेट्रिकमा छ भने यसको एस र टिएन सबै हिट इन्टरभलबाट हुन्छ। त्यो नेक्स्ट क्लासमा म पढाउँछु। र सम टु इन्फिनिटीको लागि वी हैव टु युज दिस फर्मुला। यो टर्म चाहिँ 8 हुन्छ यहाँको जुन ज्योमेट्रिककोमा। र यहाँ a भनेको फर्स्ट टर्म हो अर्थमेटिकको। ज्योमेट्रिकको फर्स्ट टर्म चाहिँ 1 हुनुपर्छ प्याटर्नमा। यदि कहिलेकाहीँ 1 भएन भने चाहिँ हामीले ज्योमेट्रिकको फर्स्ट टर्मलाई कमन लिएर गर्नु। र डी भनेको डिफरेन्स अफ अर्थमेटिक, आर भनेको रेशियो अफ ज्योमेट्रिक। र यसमा पनि मोडुलस अफ आर लेस देन 1। एउटा सानो इक्जाम्पल हेरौँ। क्वेशन सम टु इन्फिनिटी 1 plus 3/2 plus 5/2 square plus 7/2 cube plus the other छ। यस अप्सनमा दिएछ 2 4 6 8। त्यसलाई पनि क्याल्कुलेटरबाट एप्रोक्सिमेट गर्न सकिन्छ। सकेसम्म 5 वटा टर्मसम्मलाई गर्ने। यहाँ 5 वटा टर्मसम्मलाई गर्यो भने 5 point समथिङ हुन्छ। यसमा 5 point समथिङ आएपछि त्यसको नियरर एप्रोक्सिमेसन भनेको 6 हुन्छ। त्यसको नियरर एप्रोक्सिमेसनको 6 हुन्छ। र यसलाई हामीले ब्रेक डाउन गरेर हेर्यो भने किन यो अर्थमेटिक 1 into 1 plus 3 into 1/2 plus 5 into 1/2 स्क्वायर यस्तो प्याटर्नमा छ यो। यु क्यान सी 1 3 5 भनेको त अर्थमेटिक हो नि त। अनि 1 1/2 1/2 स्क्वायर भनेको के हो ज्योमेट्रिकमा। अगाडिको टर्महरु अर्थमेटिकमा छ र पछाडिको टर्महरु ज्योमेट्रिकमा छ। भने अर्थमेटिकको ज्योमेट्रिक सिरिज हो। र यसको फर्स्ट टर्म चाहिँ 1 छ। अर्थमेटिकमा डिफरेन्स चाहिँ 2 छ। ज्योमेट्रिकमा रेशियो चाहिँ 1/2 छ। अतः यो फर्मुला दियो s इन्फिनिटी इक्वल्स टु a by 1 minus r plus d into r by 1 minus r होल स्क्वायर। डिस्कस a भनेको 1 छ by 1 minus r को minus 1/2 plus d भनेको डिफरेन्स 2 into 1/2 by 1 minus 1/2 को होल स्क्वायर हुन्छ। त्यो 2 plus 4 भनेको 6 आउँछ यसो। a भनेको फर्स्ट टर्म हेर्ने, d भनेको अर्थमेटिकमा डिफरेन्स हेर्ने र r भनेको ज्योमेट्रिकमा रेशियो हेर्ने। त्यसरी हामीले गर्नुपर्ने हुन्छ यसलाई। टोटल गर्दा 6 आउँछ। र क्याल्कुलेटरबाट गर्दा सकेसम्म 5 वटा टर्मसम्म गरेर क्याल्कुलेटरमा गरेर एप्रोक्सिमेट गर्यो भने फर्स्ट टर्म चाहिँ ज्योमेट्रिकमा फर्स्ट टर्म चाहिँ 1 हो कम्पल्सरी। यदि बाइ द वे कुनैमा ज्योमेट्रिकमा फर्स्ट टर्म 1 भएन कमन लिएर गर्नुपर्छ। किनभने यसको स्ट्रक्चरै जुन हामीले डिफाइन गर्यौं त्यसमै फर्स्ट टर्म 1 भनेको छ। अब आजलाई एउटा लास्ट क्वेशन।
अघि 8 आएको छ 2 को पावर 1/4 4 पावर 1/8 8 पावर 1/16 डलर 2 इन्फाइनाइट छ अप्सनमा यसको 2 छ 4 छ 6 छ र 8 छ ल ओके अब यसलाई हामी सजिलै क्याल्कुलेटरबाट आन्सर गर्न सक्छौँ र यदि चाहिँ गर्नु पर्यो भने यहाँ 4 को पावर 2 कहिले 4 लाई 2 स्क्वायर लेख्ने एकलाई 2 क्युब लेख्ने 2 बेस बनाएर गर्ने हो अगाडि जस्तै तरिकाले यसको पावरमा चाहिँ अर्थोजोमेट्रिक आउँछ अगाडि क्वेसन यो क्वेसन फरक हो यहाँ चाहिँ 248 छ पावरमा यसलाई क्यालकुलेट गर्न 1.61 समथिङ आउँछ 1.61 भनेपछि त्यसको नियर फिगर एप्रोक्सिमेसन समथिङ नै आजलाई दिस मच नेक्स्ट क्लासमा हामी एचपीबाट सुरु गर्छौँ